मैले सुरु गरेको 18 वर्षको पिरियडमा झन्डै 500 वटा मैले धेरै साना साना प्रोजेक्टहरूलाई हामीले आयोजनामा समावेश गरेका हुँदैनौँ। मोर देन 500 प्रोजेक्टहरू चाहिँ अहिले हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ। त्यसमा जस्तै अब के हो कुन प्रोजेक्ट भन्ने कुरो आउँछ नि, त्यो भएर तपाईहरुले देख्नुभएका ठुला आयोजना, जस्तै उदाहरणको लागि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भैरवामा बन्दैछ, पोखरा इन्टरनेसनल एयरपोर्ट पोखरामा बन्दैछ, काठमाडौँ इन्टरनेसनल एयरपोर्ट, इस्ट वेस्ट हाइवे हैन। अब जस्तै ठुला पुलहरू, चतारा पुल तपाईहरुले देख्नु भएको छ, सिक्टा इरिगेसन प्रोजेक्ट, बागमती इरिगेसन प्रोजेक्ट, मेलम्चीको अहिले काठमाडौँको पुरै वाटर डिस्ट्रिब्युसन काम भइरहेको देख्नु भएको छ। त्यस्तै बाहिरी चक्रपथ, ठुला हाइड्रो पावर आयोजनाहरू लगायतका थुप्रै कामहरूमा चाहिँ हामीले परामर्श सेवा दिएका छौँ। र यो 18 वर्ष 20 वर्षको पिरियडमा यो सबै ठुला आयोजनाहरू चाहिँ हामीले गर्न सक्यौँ। यो गर्नुभन्दा अगाडि, जब 18 वर्षभन्दा अगाडि तपाईँ जसरी अहिले इन्जिनियर भएर बाहिर निस्काउँदै हुनुहुन्छ, म पनि ठ्याक्कै त्यही कन्डिसनमा थिएँ। त्यसपछि के गर्ने भन्ने नि थाहा थिएन। तर थाहा नहुँदै पनि म यसो गर्छु भनेर एउटा लागिसकेपछि यो 18 वर्षको पिरियडमा, यही 18 वर्षको पिरियड, यो धेरै लामो पिरियड छैन, यो पिरियडमा नै कम्पनी इस्टाब्लिस गरेर त्यो कम्पनीले नेपालमा भएका सबै कम्पनीहरू भन्दा सबभन्दा लिडिङ कम्पनीको रूपमा इस्टाब्लिस हुन सक्यो। यहाँहरूलाई चाहिँ यो मैले अनुभव सुनाउन चाहे र मेरो एक्सपिरियन्स, मेरो इन्ट्रोडक्सन पनि यही नै हो। यसबाहेक छोरै मैले आज धेरै हाइलाइट चाहिँ गर्न खोजेको छु के भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र मैले जुन कम्पनी मार्फत चाहिँ हामी इस्टाब्लिस भएका छौँ, थुप्रै इन्जिनियरहरूलाई रोजगारी सृजना गर्न सकेका छौँ, त्यसलाई हाइलाइट गर्न खोजेको हो। यहाँहरूलाई एउटा चाहिँ म इन्फर्मेसन दिन चाहन्छु। एडभान्स इन्जिनियरिङ कलेजको पनि म एउटा चाहिँ सेयर होल्डर सुरुदेखि नै हुँ र अनिखेरि यसको चाहिँ डाइरेक्टर पनि हुँ। त्यस्तै गोल्डन गेट कलेजको, कसमस कलेजको लगायतको पनि म सेयर होल्डर डाइरेक्टर हुँ। त्यस लगायत हामीले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हात हालेका छौँ। जस्तै तपाईँहरूले सुन्नुभएको छ कालिन्चोक केबल कार, त्यो इन्भेस्टमेन्ट हाम्रो यही कम्पनी मार्फत, वान अफ द कम्पनी हामी पनि हौँ। त्यस्तै थुप्रै हाइड्रो पावर प्रोजेक्टहरूमा पनि एज अ इन्भेस्टरको रूपमा, कुनैमा सिइओको रूपमा म संलग्न भएर काम गरिरहेको छु। र मुख्य उद्देश्य चाहिँ एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र दोस्रो चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन नै हाम्रो मुख्य लक्ष्यको साथ चाहिँ अघि बढिरहेको छौँ। मैले मेरो यति परिचय दिएँ र अब मुख्य आजको अब्जेक्टिभ के भन्ने बारेमा मैले अहिले बताइदिइसकेँ र त्यसमा अलिकति यो भाषागत रूपमा चाहिँ ओभरभ्यू अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र अपर्च्युनिटी रिभ्यू फर सिभिल इन्जिनियर भनेर अलिकति यो चाहिँ फर्मल भाषाको रूपमा राखेको। यो किन राखेँ भन्दाखेरि चाहिँ हामी इन्जिनियर पास भएर निस्कने बित्तिकै इन्जिनियरहरूले कति काम पाउने, कुन ठाउँमा काम पाउने भन्ने कुरो अब तपाईले नेपाल इन्जिनियरिङ एसोसिएसनको प्रेसिडेन्ट अर्थात् त्यहाँ महासचिवले बोल्नुभयो भने पनि यति हजार भनिदिनुहुन्छ। अर्थात् चाहिँ हाम्रै सरहरूले, टिचरहरूले, प्रिन्सिपल लगायत सबै सरहरूले पनि भनिदिइहाल्नु नि यति चाहिँ होला भनिदिनुहुन्छ। तर अब ठ्याक्क त्यो भने कति त भन्ने बारेमा चाहिँ मैले आज प्रेजेन्टेसनमा कसरी चाहिँ व्याख्या गरिदिन खोजेको छु भन्दाखेरि हामी आज कुन स्टाटसमा छौँ, अबको 5 वर्षपछि हामी कुन स्टाटसमा पुग्छौँ, अबको 25 वर्षपछि कुन स्टाटसमा पुग्छौँ, जुन फ्याक्ट डेटा हाम्रो नेसनल प्लानिङ कमिसनले नेपाल सरकारले तयार गरेको छ र नेपाल सरकारको लक्ष्य छ, त्यो लक्ष्यलाई नै टेकेर मैले चाहिँ हाम्रा इन्जिनियरहरूले भोलि इम्प्लोइमेन्ट पाउने ठाउँहरू यो हुन् र नेपालमा यति इन्जिनियरहरू आवश्यक हुन सक्छन् भनेर मैले चाहिँ फ्याक्ट डेटाको आधारमा यहाँहरूलाई प्रस्तुत गर्न खोजेको छु। त्यसकारण इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई बेस मानेर मात्रै इन्जिनियरहरू यति चाहिन्छ भनेर हामीले भन्न सक्ने हुनाले यसलाई मैले चाहिँ अब्जेक्टिभमा अलिकति तपाईँहरूले खोजेको अब्जेक्टिभ भन्दा अलिकति मोडिफाई गरेको छु। एक्सक्युज मी सर, हजुरले स्क्रिन शेयर गरिराख्नु भएको छ कि छैन? प्रेजेन्टेसन चाहिँ हामीले देखिरहेको छैनौँ। स्क्रिन शेयर छ सर, तर अर्कै ओपेरा खोलिरहेको छ सर, स्लाइड चाहिँ देखेको छैनौँ। एकछिन है त।
हजुर सर देखियो अहिले चाहिँ हजुर सर यही नै थियो अघि चाहिँ हामीले देखिरहेको थिएनौँ हजुरले सुरु गर्नु भएन कि भनेर एकैछिन कुर्यौँ ए होइन आवाज सुनिरहनु भएको छैन हजुर सर ल ठिक छ अब देखिरहेछ सबभन्दा पहिला चाहिँ मैले सुरु गरेँ भने इम्प्लोइमेन्टको स्ट्याटस अहिले हामी के छौँ हाम्रो पर क्यापिटल इन्कम चाहिँ 1047 मात्रै छ नेपाल सरकारको टार्गेट चाहिँ 2100 मा 25 वर्ष यो चाहिँ 75 मा तयार गरेको 25 वर्षपछि कहाँ पुग्ने भन्ने लक्ष्यमा चाहिँ 12100 पुर्याउने भन्ने छ यो भनेको करिब 11.5 टाइम्स बढी हो है मैले जस्ट रिभ्यू मात्रै गराउन खोजेँ अब अहिले अर्को चाहिँ नेपालमा अहिले इम्प्लोइमेन्टको स्ट्याटस के छ भन्दाखेरि तपाईको कृषिमा काम गर्ने घरमा काम गर्ने अर्थात् चाहिँ यो धेरै कामलाई चाहिँ डाइरेक्ट इम्प्लोइमेन्टको रूपमा चाहिँ लिएको छैन देखिएको छैन हो यसलाई चाहिँ 70% पुर्याउने नेपाल सरकारको लक्ष्य छ अब यो प्रेजेन्टेसन चाहिँ अलिकति कन्फ्युज भयो भने तपाईहरुले सोध्नु भए हुन्छ किनभने नयाँ भाइ बहिनीहरु जो 3rd इयर 4th इयरको हुनुहुन्छ उहाँहरुले यो कति शब्दहरु नबुझ्ने पनि हुन सक्छ किनभने यो मैले अलि हामीले चाहिँ अब 18-20 वर्ष यही सेक्टरमा काम गर्दा कति शब्दहरु पनि चाहिँ हाम्रो लागि एकदम नर्मल शब्द हुन्छ भने तपाईहरुको लागि चाहिँ अलिकति नसुनेको नबुझेको हुन सक्छ यसलाई चाहिँ अलिकति बुझेन भनेदेखि क्वेशन बनाएर राख्नुस् अनि लास्टमा चाहिँ हामी फेरि छलफल गरौँला हामी पास गरेर निस्कने बित्तिकै कुन सेक्टर हुन सक्छ अहिले पढ्नु भएको छ वाटर सप्लाई इन्जिनियरिङ अर्थात् चाहिँ इरिगेसन इन्जिनियरिङ स्ट्रक्चरल इन्जिनियरिङ लगायत कुन सेक्टर हुन सक्छ अर्थात् तपाई कुन सेक्टरमा जान सक्नुहुन्छ जानु पर्ने हुन सक्छ भन्ने बारेमा त के रे हामीले चाहिँ अहिले त्यति सजिलो थाहा नपाउन नि सक्छौं मैले यसलाई चाहिँ अलिकति प्र्याक्टिकली तपाईले नेपाल सरकारमा हेर्नुभयो भने पनि त्यही किसिमको मिनिस्ट्रीहरु बनाएको हुन्छ त्यसै प्राइभेट सेक्टरमा हेर्नुभयो भने पनि त्यही किसिमको कामहरुको डिभाइड गरेको हुन्छ नेपालमा मात्र हैन वर्ल्ड वाइड नि इन्जिनियरिङ विशेष गरी सिभिल इन्जिनियरिङ र मैले आज अलिकति इलेक्ट्रिकल र मेकानिकललाई पनि जोडेर लिंक गरिदिन खोजेको छु त्यसो गर्दाखेरि चाहिँ मेन सेक्टरहरु जस्तै ट्रान्सपोर्टेसन एउटा इनर्जी अर्को इरिगेसन एन्ड रिभर इन्जिनियरिङ वाटर सप्लाई सैनिटेसन अर्बन रुरल डेभलपमेन्ट बिल्डिङ आर्किटेक्ट जीआईएस म्यापिङ फरेस्ट्री वाइल्डलाइफ क्यापेसिटी बिल्डिङ ट्रेनिङ एसेट भ्यालुएसन यो चाहिँ बैंक फाइनान्शियल कोअपरेटिभ पर्छ र रिसर्च यी विभिन्न सेक्टरमा यहाँ हाम्रो उपस्थित हुन सक्छ ट्रान्सपोर्ट सेक्टरलाई अलिकति तपाईले पढिसक्नु भएको होला अलिकति डिभाइड गरिदिन खोजेको छ हाइवे रोड ब्रिज एयरपोर्ट रेलवे मेट्रो केबल कार वाटरवे नेभिगेसन यो नेपालमा भएका मात्रै मैले इन्टरनेशनलमा गएको छैन नेपालमा हाइवे रोडमा काम भइरहेछ ब्रिज एयरपोर्ट रेलवे मेट्रो एन्ड केबल कार र वाटरवे एन्ड नेभिगेसन जस्ट अहिले स्टडी मात्रै भइरहेको छ अब हाम्रो अहिलेको स्ट्याटस के छ त भन्दाखेरि रोडको कुरा गर्दाखेरि प्रत्येक फ्यामिलीले प्रत्येक व्यक्तिले सडकसम्म पुग्नको लागि कति टाइम लाग्छ भनेर अहिले हामीले हेर्यो भनेदेखि चाहिँ 30 मिनेट वाकिङ डिस्टेन्स मा सडकमा पुग्न सक्ने चाहिँ अहिले 82% पपुलेसन छ नेपालमा तर त्यहाँ आउँछ रोडहरु कस्तो छ भन्ने कुरो चाहिँ अलि पछाडी आउँछ र गभर्नमेन्टको लक्ष्य चाहिँ 79% सबै पपुलेसनलाई चाहिँ 30 मिनेट भित्र चाहिँ सडकमा पुग्ने अपर्च्युनिटी दिने भन्ने छ त्यसले नेशनल हाइवे चाहिँ 2 लेनको 7794 यो झनै 8000 पुगिसकेको छ अहिले किलोमिटर छ र गभर्नमेन्टको लक्ष्य 2100 मा 33000 किलोमिटर पुर्याउने छ मैले यहाँ जोड्न खोजेको के हो भने नि हामी सिभिल इन्जिनियरले काम गर्ने अपर्च्युनिटी कति छ भन्ने बारेमा अहिले 8000 किलोमिटर सडक मात्रै छ हामीसँग नेशनल हाइवे जबकि 25
25 वर्षको पिरियडमा, अब 25 पनि छैन, 20 वर्षको पिरियडमा चाहिँ 33,000 किलोमिटर चाहिँ सडक हामीले बनाउनु पर्नेछ। भनेपछि हामी सिभिल इन्जिनियर, अहिले भइरहेको सिभिल इन्जिनियरले यति काम गरि पाइरहेछ भने अब हामीलाई सिभिल इन्जिनियर कति चाहिन्छ त भन्ने कुरो यो मैले फ्याक्ट डेटाको आधारमा प्रस्तुत गर्न खोजेको। त्यस्तै नेसनल हाइवे 4 लेन भन्दा बढीको जम्मा 96 किलोमिटर छ। तपाईले हेर्नु भने त्यो देख्नुहुन्न। यो चाहिँ के छ त भन्दाखेरि 4 लेन भन्दा बढीको चाहिँ अर्बन एरियामा अनि त्यसपछि विभिन्न ठाउँमा छ, अहिले पनि छ। अब यसलाई चाहिँ 3000 किलोमिटर 4 लेन भन्दा बढीको चाहिँ काम गर्ने हाम्रो अहिले के अरे बनाउने भन्ने नेपाल सरकारको लक्ष्य छ। त्यो अनुसार काम पनि भइरहेको छ। जस्तै उदाहरणको लागि अहिले इस्ट वेस्ट हाइवेको चाहिँ मैले यो व्याख्या उदाहरण पनि जोड्न चाहन्छु। इस्ट वेस्ट हाइवेको 4 देखि 8 लेनसम्मको सडक बनाउनको लागि चाहिँ झन्डै अब यो चाहिँ 1000 किलोमिटर भन्दा बढी होला, तर अहिले 400 किलोमिटरको चाहिँ डिजाइनको काम अहिले हामीले एआरएमसीले, म जुन कम्पनीमा म्यानेजिङ डाइरेक्टर छु, हामीले अहिले सुरु गरिसकेका छौँ। भनेपछि यो चाहिँ 4 लेनको यो 96 मात्रै किलोमिटर छ, यो 3000 किलोमिटर बनाउनु पर्ने छ। त्यस्तै रेलवे अहिले 42 किलोमिटर छ, त्यो पनि अहिले भर्खर फङ्सन गर्ने भन्ने लक्ष्यमा छ। यो 2200 किलोमिटर चाहिँ बनाउने गभर्नमेन्टको लक्ष्य छ अबको 25 वर्षभित्र। र अब हामीसँग अहिले वाटरवे पनि छैन, केबल कार पनि पब्लिक ट्रान्सपोर्टेसनको लागि छैन। केबल कारहरू र वाटरवे चाहिँ यो हाम्रो रिक्रिएसन पर्पजको लागि चाहिँ छ, अरू पर्पजको लागि छ, तर के अरे ट्रान्सपोर्टेसन पर्पजको लागि छैन। तर केबल कार र वाटरवे पनि बनाउने भन्ने लक्ष्य छ। कति बनाउने भन्ने चाहिँ छैन। यो पनि हाम्रो चाहिँ इन्जिनियरहरूको लागि चाहिँ फ्युचरको लागि धेरै नै अपर्च्युनिटीको एरिया हो। मैले अझ डिटेल गरेको छु। यो डेटाहरू यो तपाईहरुलाई चाहियो भने प्रेजेन्टेसन पछि म पठाइदिइहाल्छु। मैले कपिल सरलाई चाहिँ मैले पहिला पनि पठाइदिइसकेको छु। मेन कुराहरू म भन्छु। जस्तै अहिले हामीसँग कति छ त भन्दाखेरि 13448 किलोमिटर स्ट्राटेजिक रोड छ। ब्ल्याक टप चाहिँ अहिले भने 7000 चान्चुनकै वरिपरि छ। ग्रेभल रोड छ, अर्थन रोड छ। नेशनल हाइवे चाहिँ 80 वटा छ, 14943 किलोमिटर छ। तर ब्ल्याक टप कम छ होइन भनिसके हैन। त्यस्तै गरी अब हामीसँग चाहिँ यो 13447 किलोमिटर चाहिँ झन्डै 14000 किलोमिटर हाम्रो ब्ल्याक टप गर्नु छ। अझ यो फेरि 13 यो मैले ऐन 21 सम्मको लागि चाहिँ प्लान बताएको थिएँ। 80-81 मै 13474 किलोमिटर चाहिँ हाम्रो ब्ल्याक टप गर्नु छ। 1078 किलोमिटर चाहिँ 4 लेनको हाइवे बनाउने हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याकको चाहिँ काम सुरु भइसकेको छ। अरू चाहिँ डिजाइन मात्रै सुरु भइरहेको छ। त्यस्तै 400 वटा मात्र ब्रिज, मेन हाइवेमा हुने ब्रिजहरू चाहिँ 400 वटा चाहिँ राम्रो खालको छन् भनेपछि यसलाई 1200 वटा ब्रिजहरू चाहिँ बनाउनु पर्ने लक्ष्य छ। यो अब 5 वर्षभित्र भनेपछि 80-81 हुनसक्छ, 2 वर्ष 3 वर्ष जान सक्छ। अहिलेकै इन्जिनियर भर्खर पास गरेको इन्जिनियरहरूले पनि काम पाउने ठाउँहरू यो हो। मैले यसलाई अलिकति अझ डिटेलमा पछि आउँछ मेरो प्रेजेन्टेसनमा। एयरपोर्टको कुरा गर्दाखेरि अहिले मैले भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट, पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट र सेकेन्ड इन्टरनेसनल एयरपोर्ट, 4 वटा एयरपोर्टको लागि चाहिँ काम भइरहेको छ। त्यसमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ त चलिरहेछ, यो एक्सटेन्सन भइ नै रहन्छ। यसको धेरै अझै अपर्च्युनिटी छ यसमा। गौतम बुद्ध एयरपोर्ट पहिलो चरणको काम सकिन लागेको छ, त्यसमा हामी आफै इन्भल्भ भएको थियौँ। पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट यो पनि हामीले आफैले काम गरेका हौँ, एआरएमसीले पनि काम गरेका छौँ। त्यसमा हाम्रो चाहिँ भन्न मोर देन 4 दर्जन इन्जिनियरहरूले अहिले काम गरिरहनु भएको छ। सेकेन्ड इन्टरनेसनल एयरपोर्टको चाहिँ भर्खर मास्टर प्लानिङमा छ। यो चाहिँ अब नेपाल सरकारले अब नयाँ कम्पनी हायर गर्दैछ। भनेपछि यो सबै ठाउँहरूमा चाहिँ हामी इन्जिनियरहरूले चाहिँ काम गर्ने ठाउँ हो। कुनै ठाउँमा अलरेडी काम गरिरहेका छन् विभिन्न इन्जिनियरहरू साथीभाइहरूले, र कुनै भर्खर नयाँ इन्जिनियरहरूले पनि काम पाउन सक्ने ठाउँ हुन्। त्यस्तै अर्को चाहिँ यो हाम्रो नेसनल एयरपोर्ट छ नि, तपाईले अहिले सुनिरहनु भएको छ। ठाउँको एयरपोर्टहरू कालो पत्रे गर्ने, नयाँ टर्मिनल बिल्डिङ बनाउने न्युजहरू पनि आइरहेको छ। अहिले 32 वटा चाहिँ एयरपोर्ट छ, नेसनल एयरपोर्टहरू पनि। र यो सबै एयरपोर्टहरू चाहिँ अल सिजन छैन, यो सबैलाई अल सिजन बनाउने र 80-81 मा 42 वटा एयरपोर्ट चाहिँ बनाइसक्ने नेपाल सरकारको लक्ष्य छ। त्यस्तै रेलको कुरा मैले धेरै डिटेल बताउँदिन। पूर्व पश्चिम रेलको र काठमाडौँ मेट्रोको चाहिँ फिजिबिलिटी स्टडी र डिटेल इन्जिनियरिङ डिजाइनको काम पनि भइसकेको छ। 1003 किलोमिटरको चाहिँ डिपिआर बनिसकेको छ। अब यो 1003 किलोमिटर पुरै चाहिँ रेल मार्ग चाहिँ बनाउने लक्ष्य छ नेपाल सरकारको। यो चाहिँ
81 मा कति बनाउने भन्ने टार्गेट छैन, तर 2100 भित्र चाहिँ यो सबै बनाइसक्ने भन्ने लक्ष्य छ। यसमा म आफै इन्भल्भ, ERMC ले नै झन्डै पूर्व पश्चिम रेलको 70% जति डिटेल इन्जिनियरिङ डिजाइन काममा चाहिँ हामी आफै इन्भल्भ भएको थियौँ। यसमा चाहिँ साँच्चै भन्यो भने नेपालमा रेलवे पढाइदिन। तपाईहरुलाई ट्रान्सपोर्टेसनमा रेलवेको पार्ट सायद यो कोर्समा राखेको छैन होला। यसो प्रोजेक्टमा अलिकति सरहरूले इन्ट्रोडक्सन दिने मात्र चाहिँ होला। अस्ति हामीले पुल्चोकको प्रेजेन्टेसनमा पनि मैले यो कुराहरू राखेका छु। त्यसकारण अब पढाइने कोर्सहरूमा रेलवे इन्जिनियरिङ चाहिँ एउटा मेजर सब्जेक्टको रूपमा, एयरपोर्ट इन्जिनियरिङ मेजर सब्जेक्टको रूपमा तपाईहरुले राख्नुपर्छ। किनभने यो रेलमा चाहिँ हामीसँग इन्जिनियरहरू नै छैनन्। सिभिल इन्जिनियरलाई, ट्रान्सपोर्ट इन्जिनियरलाई, ट्रान्सपोर्टेसन पढेका इन्जिनियरहरूलाई सिकाउँदै हामीले अगाडि बढाइरहेको स्थिति छ। र केही चाइनाबाट पढेर आएका 3-4 जना इन्जिनियरहरू हुनुहुन्छ जो हामीसँगै काम गरिरहनु भएको थियो र यो रेलको काम हामीले पाउने बित्तिकै मैले यो भने। त्यसकारण यो रेल पूर्व पश्चिम रेलको काम सुरु हुने बित्तिकै अर्थात् काठमाडौँ मेट्रोको चाहिँ कन्स्ट्रक्सनको काम सुरु हुनु बित्तिकै हामीसँग चाहिँ हजारौं इन्जिनियरहरूले चाहिँ अपर्च्युनिटी पाउने ठाउँ छ। यसमा रेलमा मैले जोडे, यसमा चाहिँ सिभिल इन्जिनियरको पनि त्यतिकै काम छ, आर्किटेक्टको पनि त्यतिकै काम छ, अनि इलेक्ट्रिकल इन्जिनियरको पनि त्यतिकै काम छ, मेकानिकल इन्जिनियरको पनि त्यतिकै काम छ। त्यसपछि आएर तपाईको त्यसमा चाहिँ यो कम्प्युटर र इलेक्ट्रोनिक्स कम्युनिकेसन पढ्ने इन्जिनियरहरूको पनि त्यतिकै काम छ। हुन सक्छ त्यहाँ ट्रेनिङहरू लगायतको अरु क्यापासिटी के रे नलेज ट्रान्सफर विदेशीहरूसँगबाट चाहिँ हाम्रो इन्जिनियरहरूलाई सिकाउनु पर्ने हुन सक्छ। यहाँ चाहिँ हजारौं इन्जिनियरहरूले काम गर्ने ठाउँ छ। नेभिगेसनकोमा चाहिँ अहिले कोशी, काली गण्डकी, नारायणी, कर्णाली लगायतमा अहिले अध्ययन सुरु भइरहेको छ र यो कतिको फिजिबल छ, कतिको अगाडि बढ्छ भन्ने कुरो चाहिँ त्यसको फ्याक्ट डाटा आएपछि मात्र हामी भन्न सक्छौँ कि यति चाहिँ नेभिगेसनमा पनि इन्जिनियरहरू चाहिँ ले अपर्च्युनिटी पाउन सक्छन् भनेर। अब यसलाई मैले यो ट्रान्सपोर्टेसनको सेक्टरलाई यति नै कन्क्लुड गरेँ। अब हामी इनर्जी सेक्टर, मैले किन सेक्टर पनि छुटाएको छु भन्दाखेरि हामी क्लास पढ्दाखेरि चाहिँ हामी सबै सब्जेक्ट पढ्छौँ, तर जब बिई सिद्धिपछि हामी काम गर्न जान्छौँ अर्थात् चाहिँ मास्टर्स गर्छौँ, हामी कुनै न कुनै सेक्टरमा स्पेसलाइज गर्नुपर्छ। नत्र भनेदेखि चाहिँ म हाइड्रो पनि काम गर्छु, रोड पनि काम गर्छु, रेलको पनि काम गर्छु, सडकको पनि काम गर्छु, वाटर सप्लाई नै काम गर्छु, सबै काम गर्छु, सबै पढ्छु भनेर इस्टाब्लिस हुँदैन प्रोफेसनल्ली। त्यसकारण अब मैले सेक्टर वाइज चाहिँ यहाँहरूलाई यो चिजले चाहिँ अलिकति आफू कता जाने भन्ने भूमिका के अरे आफूलाई डिसाइड गर्न मद्दत गरोस् भनेर मैले सेक्टर छुटाइदिएछु। अब हाइड्रो पावर नेपालको हिसाबमा चाहिँ नेपालको आफ्नै पोटेन्सियल के अरे बिजनेस स्ट्राटेजीको रूपमा, डेभलपमेन्टको रूपमा र विदेशबाट आय आर्जन गर्नको लागि चाहिँ हाइड्रो पावर, वाटर रिसोर्स चाहिँ एउटा मेजर सेक्टर हो। त्यसमा चाहिँ हाइड्रो पावर अनि हामी इन्जिनियरहरू जो चाहिँ अब म वाटर रिसोर्स सेक्टर र इनर्जी सेक्टरमा लाग्छु भन्ने इन्जिनियरहरूको लागि हाइड्रो पावर और वाटर रिसोर्स सेक्टर चाहिँ एउटा चाहिँ ठुलो अपर्च्युनिटीको एरिया हो फ्युचर काम गर्नको लागि र पढ्नको लागि, दुवै उद्देश्यको लागि। त्यसमा मैले चाहिँ सानो एक्जाम्पल मात्र दिएँ। अहिले हामीसँग 1250 मेगावाट ग्रिडमा कनेक्सन भएको हाइड्रो पावर इनर्जी ग्रिडमा कनेक्सन भएको छ, हाइड्रो पावर अरु सबै गरेर। नेपाल सरकारले चाहिँ 2100 मा विक्रम सम्वत 2021 भित्र चाहिँ 40,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भन्ने लक्ष्य छ, ग्रिडमा कनेक्सन गरिसक्ने भन्ने छ। भनेको अहिले हामीसँग 1250 मात्र छ, 40,000 पुर्याउनु पर्ने छ भनेदेखि हामीलाई इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर अब चाहिँ कति संख्या चाहिन्छ मैले संख्यामा व्याख्या गर्न चाहिँदैन। हामीसँग यति अपर्च्युनिटी छ भनेको यो चाहिँ फेरि इन्डिभिजुअल व्यक्तिमा मात्रै नसम्झनुहोस् है तपाईहरुले। 1250 मेगावाट यो कन्सल्टिङ फर्म कतिले काम पाउँछ, कन्ट्र्याक्टरले कतिले काम पाउँछ, त्यसपछि आएर मेटेरियल सप्लायरदेखि लिएर सबैमा सेक्टरमा। यसमा अलि पछि आउँछ। इन्डिभिजुअल मात्रै होइन कि कम्पनी, इन्डिभिजुअल व्यक्ति र उससँग रिलेटेड सबै स्टेक होल्डरहरूको लागि यो अपर्च्युनिटी एरिया हो। त्यस्तै इलेक्ट्रिसिटी एउटा अर्को एउटा इम्पोर्टेन्ट चिज छ।
पर क्यापिटा कन्ज्युम्सन चाहिँ अहिले 245 किलोवाट आवर छ। यो मैले अरू धेरै डाटामा जान्न। हाम्रोमा प्रब्लम एउटा त्यही के छ भन्दाखेरि बिजुली उत्पादन गरिसकेपछि यसलाई खपत कहाँ गर्ने त भन्ने छ। त्यसको लागि चाहिँ यो 3500 किलोवाट आवर चाहिँ पर क्यापिटा कन्ज्युम्सन बढाउने भन्ने लक्ष्य छ। हाइड्रो पावर उत्पादन गरेर कन्ज्युम्सन बढेन त भन्ने त भएन हो। यो के गर्ने त भन्दाखेरि यसमा चाहिँ इलेक्ट्रिक भेहिकल, रेलवे, इलेक्ट्रिक रेलवे र त्यसपछि आएर अरू इलेक्ट्रिसिटीको चाहिँ बढी युज गर्ने, कन्ज्युम्सन गर्ने, हामीले फ्युल कन्ज्युम्सन, अरू फ्युल कन्ज्युम्सनहरू चाहिँ घटाउने र राज्यमा चाहिँ बाहिरबाट आयात गर्ने चाहिँ आयात घटाउने भन्ने लक्ष्य हो। यो चाहिँ पर क्यापिटा कन्ज्युम्सन पनि बढाउने अर्को लक्ष्य छ। अब यो अहिले आइसक्यो, यो एउटा 80-81 मा पनि 5000 मेगावाट पुर्याउने भन्ने छ है। अहिले चाहिँ 1250 छ, 80-81 मा 5000 र चाहिँ हाम्रो 2100 मा चाहिँ 40000 भनेपछि यो 5 वर्षको पिरियडमा पनि थुप्रै संख्यामा इन्जिनियरहरू प्राइभेट सेक्टरबाट, कन्सल्टेन्टबाट, गभर्नमेन्टबाट, इन्भेस्टरबाट, विदेशीहरूबाट नेपालमा चाहिँ विदेशी कम्पनीहरूबाट जागिर पाउने, इम्प्लोइमेन्ट पाउने ठाउँ छ इन्जिनियर, इन्डिभिजुअल अर कम्पनी अर फर्महरूले है। अब यस अब रिन्युएबल इनर्जीमा अलिकति म गर्छु। रिन्युएबल इनर्जीमा चाहिँ यहाँहरूलाई थाहा होला सोलर इनर्जी है लगायत अरू रिन्युएबल इनर्जीको कुराहरू छ। त्यसपछि आएर अलिकति चाहिँ बायोग्यास प्लान्टको कुराहरू छ। अब यो धेरै नोमिनल छ, यसमा पनि अपर्च्युनिटी धेरै छ हैन। फेरि यहाँहरूलाई चाहिँ व्याख्या गर्दाखेरि भोलि तपाईँहरू कहाँ जाने भन्ने कुरो, कसैको रिन्युएबल इनर्जीमा इन्ट्रेस्ट छ त्यो भनेको चाहिँ सोलर, बायोग्यास लगायतको सेक्टरहरू हो। यसमा नि अपर्च्युनिटी धेरै छ, तर जति हाइड्रो पावरमा छ त्यति छैन। अब अर्को एउटा इम्पोर्टेन्ट एरिया ट्रान्समिसन र अब उत्पादन गरेपछि वितरण गर्नु पर्यो नि। ट्रान्समिसन लाइन नेपालभरि, ट्रान्समिसन लाइन नेपालबाट बाहिर हुनसक्छ, इन्डियासम्म हुनसक्छ, बङ्गलादेशसम्म हामीले कहाँ बिजुली बेच्छौँ त्यो सम्मको लागि ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन। जस्तै ट्रान्समिसन लाइन 66 केबी भन्दा बढीको चाहिँ जम्मा 3990 छ। हामीलाई चाहिने चाहिँ 8000 किलोमिटर छ। यो 5 वर्षभित्रको है, हामीले बनाउने भन्ने लक्ष्य नि 5 वर्षभित्र 8000 किलोमिटर बनाउनु छ। त्यस्तै 33 केबी र 11 केबीको चाहिँ 33 केबीको 7300 बनाउने लक्ष्य छ र 11 केबीको चाहिँ 43532 केबी बनाउनु छ। र धेरैजसो अब सहरी क्षेत्रमा भएका जुन डिस्ट्रिब्युसन लाइनहरू चाहिँ सबै अन्डरग्राउन्ड बनाउने भन्ने लक्ष्य छ। भनेपछि यो सबै सेक्टरमा चाहिँ हामी इन्जिनियरहरू, सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर र मेकानिकल, यसमा हाइड्रोमा चाहिँ मेकानिकलको पनि आउँछ। यो ट्रान्समिसनहरूमा चाहिँ अलिकति मेकानिकलको कम इनपुट हुन्छ। यो इनर्जी सेक्टर भयो। अब इरिगेसन एन्ड रिभर इन्जिनियरिङ अलिकति डिभाइड गरिदिन खोजेको। इरिगेसन यहाँहरूले पढ्नुहुन्छ, धेरैजसो जसरी पढ्नुहुन्छ त्यही नै हो। यसमा चाहिँ धेरै उ छैन, तर इरिगेसन, हाइड्रो पावर, वाटर सप्लाई, रिभर इन्जिनियरिङ, जसले वाटर रिसोर्स इन्जिनियरिङ पढ्छ उसले सबैले गर्न सक्छ र इरिगेसन इन्जिनियरिङ, रिभर इन्जिनियरिङ, वाटर सप्लाई अहिले पछि आउँछ। हाइड्रो पावर सबैमा चाहिँ हाइड्रोलोजी, हाइड्रोलिक डिजाइन यी सबै करिब एउटै हुन्छ, त्यो धेरै डिफरेन्स हुँदैन। यो स्कोपमा म अहिले धेरै नजाउँ। इरिगेसन र रिभर इन्जिनियरिङमा एउटा इरिगेसन, अर्को एग्रिकल्चर, बेसिन प्लानिङ एन्ड म्यानेजमेन्ट, हाइड्रोलोजी, रिभर ट्रेनिङ, क्लाइमेट चेन्ज एन्ड डिजास्टर रेजिलियन्स, यिनीहरू चाहिँ मेजर सेक्टरहरू हुन्। अहिले नेपालमा हाम्रो 26,41,000 हेक्टर इरिगेसन कल्टिभेटेड ल्यान्ड छ। त्यसमा 22,65,000 हेक्टर यो अल वेदर होइन है, फेरि सबै वेदरमा होइन, यति हेक्टरको चाहिँ इरिगेबल ल्यान्ड छ। र अहिले 14,43,000 हेक्टरमा चाहिँ इरिगेसन भइसकेको छ। अब 5 वर्षभित्र चाहिँ 22 लाखमै पुर्याउने लक्ष्य छ। भनेपछि करिब हामीसँग जति इरिगेसन भइसकेको छ त्यसको 1/3 चाहिँ विदिन 5 इयर्समा भित्र चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको चाहिँ इरिगेसन चाहिँ गरिसक्ने भनेको, त्यसमा इन्फ्रास्ट्रक्चर बनाइसक्ने लक्ष्य छ। त्यसकारण यो सेक्टरमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि इन्जिनियरहरूको लागि धेरै नै काम गर्ने क्षेत्र छ। त्यस्तै अब अहिले चाहिँ अर्को एउटा इम्पोर्टेन्ट चाहिँ रिभर, जुन अहिले क्लाइमेट चेन्ज इम्प्याक्टले गर्दाखेरि चाहिँ रिभरहरूको चाहिँ हाई फ्लड लेभल धेरै माथि जाने, ठाउँमा फ्लडिङ प्रब्लम, यसले गर्दाखेरि चाहिँ अहिले फ्लड म्यापिङ अल रिभर 410 किलोमिटर धेरैजसो नेपालको
मेजर फ्लड रिस्क भइरहेको रिभरहरूमा चाहिँ सबै रिभरको फ्लड रिस्क म्यापिङ बनाउने, सबैमा रिभर ट्रेनिङको प्रोग्राम गर्ने र अनि रिभर ट्रेनिङ स्ट्रक्चरहरू कन्स्ट्रक्सन गर्ने लक्ष्य छ। 410 किलोमिटरमा यो चाहिँ विथिन 4-5 वर्षभित्र बनाउने लक्ष्य छ। त्यसकारण यो पनि हाम्रो चाहिँ। त्यसपछि आयो अर्को सेक्टर चाहिँ के भन्दाखेरि यो एग्रिकल्चरमा सिभिल इन्जिनियरको के काम हुन सक्छ, अर्थात् चाहिँ इलेक्ट्रिकल इन्जिनियरको के काम हुन सक्छ, मेकानिकलको के काम हुन सक्छ भन्ने प्रश्न आउन सक्छ। एग्रिकल्चर जब चाहिँ हाम्रो इरिगेसन र एग्रिकल्चर चाहिँ लिङ्क हुन्छ हैन, त्यसपछि उत्पादन भएको प्रोडक्टलाई चाहिँ हामीले चाहिँ प्रशोधन केन्द्र बनाउने, त्यसलाई चाहिँ बजारसम्म लाने, चिसान केन्द्रहरू बनाउने, सबै स्ट्रक्चरहरू बनाउने, त्यस्तै लाइभ स्टकहरूको चाहिँ एनिमल हेल्थ इन्फ्रास्ट्रक्चरहरू बनाउने, त्यस्तै फार्म ल्यान्डहरू डिजाइन गर्ने, यो सबै काम चाहिँ सिभिल इन्जिनियरले गर्छ। त्यो पनि त्यो चाहिँ यहाँले एग्रिकल्चर इन्जिनियर सहकार्य गर्नुपर्ने हुन्छ। त्यस्तै कुनैमा भेटनरी एनिमल हेल्थ एक्सपर्टहरूसँग चाहिँ सहकार्य गर्नुपर्ने हुन्छ र यो सबै इन्फ्रास्ट्रक्चर एनिमल हेल्थसँग रिलेटेड, एग्रिकल्चरसँग रिलेटेड सबै इन्फ्रास्ट्रक्चर, फार्मल्यान्डसँग रिलेटेड सबै इन्फ्रास्ट्रक्चर डिजाइनमा सिभिल डिजाइन, इम्प्लिमेन्ट, सुपरभिजन सबैमा सिभिल इन्जिनियर र कुनैमा इलेक्ट्रिकल इन्जिनियर र कुनैमा मेकानिकल इन्जिनियर पनि चाहिँ संलग्न हुनुपर्छ। यो यहाँहरूको मुख्य क्षेत्र हो। अब वाटर सप्लाई एन्ड सनिटेसन यो भनिरहनु पर्दैन, यो यहाँहरूले पढिरहनु भएकै सेक्टर धेरै जसो चाहिँ क्लासमा पनि पढाइएको हुन्छ। अब अहिले हामीसँग चाहिँ नेपालमा 89 देखि 99% वाटर सप्लाई चाहिँ भइसकेको छ भन्ने डेटा छ। यसमा चाहिँ ट्रिट वाटर चाहिँ जम्मा 40% व्यक्तिले मात्र पानी खाइरहेको छ। अहिले ग्रामीण खानेपानी, सहरी खानेपानी सबै आयोजनाहरूले चाहिँ गाउँ-गाउँमा सबै ठाउँमा खानेपानीको चाहिँ नेपालको प्रगतिमा हेर्दाखेरि वाटर सप्लाई चाहिँ अलिकति अगाडि छ खानेपानीको चाहिँ, तर ट्रिटेड वाटर चाहिँ जम्मा 40% पपुलेसनले मात्रै पाइरहेको भन्ने छ र अब यो 100%मा पुर्याउने लक्ष्य छ। त्यसकारण वाटर सप्लाई अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ वाटर सप्लाई एन्ड सनिटरी चाहिँ प्रायः जस्तो तपाईँहरूले डिजाइनमा पढ्नु पनि भयो होला। रुरल एरियामा 15 देखि 20 वर्षको रेन्जमा मात्रै हामी डिजाइन गर्छौँ, अर्बन एरियामा 30 वर्षसम्मकोमा डिजाइन गर्छौँ, किनभने यो कन्स्ट्रक्सन मेटेरियल पनि त्यही किसिमको हुन्छ र त्यसलाई चाहिँ हामी अनि अर्को चाहिँ हाम्रो चाहिँ पपुलेसन ग्रोथले गर्दाखेरि लामो समयको डिजाइन गर्दाखेरि पनि फिजिबल हुँदैन। त्यो गरेर 10 वर्ष र 15 वर्षमा फेरि यो आयोजनाहरू चाहिँ सधैँ नै चेन्ज गरिरहनुपर्छ, नयाँ बनाउँदै जानुपर्छ। त्यसकारण यो क्षेत्रमा लामो समयसम्म सिभिल इन्जिनियर, विशेष गरी वाटर सप्लाई सेन्टरी इन्जिनियर, वेस्ट वाटर इन्जिनियर, यसमा अझ म पछाडि डिटेलमा आउँछु कस्तोले कुन ठाउँमा काम पाउँछ भन्ने कुरोमा। अब यो चाहिँ इम्पोर्टेन्ट क्षेत्र भयो। त्यस्तै गरी ड्रेनेज र वेस्ट वाटर म्यानेजमेन्ट अहिलेको समयमा चाहिँ सहरी क्षेत्रको विशेष गरी हाम्रो चाहिँ अर्बन ग्रोथ चाहिँ अति नै फास्ट ग्रो भएको हुनाले विशेष गरी प्रब्लम चाहिँ वेस्ट वाटर म्यानेजमेन्ट र ड्रेनेजको प्रब्लम छ र सबै सहरी क्षेत्रहरूमा विशेष गरी पहाडी क्षेत्रमा बरु पानी चाहिँ ढल सजिलो जान सक्छ। सहरी क्षेत्रहरूमा यो डिजाइन, सुपरभिजन, ट्रिटमेन्ट प्लान्ट बनाउने लगायतको कामहरूमा यहाँहरूको ठुलो काम पाउने क्षेत्र हो। अर्को एउटा क्षेत्र चाहिँ अर्बन रुरल डेभलपमेन्ट, यो अलिकति फरक सेक्टर हो। अब यसमा चाहिँ धेरै जसो विशेष गरी सिभिल इन्जिनियर भन्दा पनि सिभिल इन्जिनियरको रोल एकदम हुन्छ, तर विशेष गरी चाहिँ आर्किटेक्ट र अर्बन प्लानरहरूको चाहिँ बढी भूमिका हुन्छ र जसले सिभिल इन्जिनियरिङ ब्याचलर्स गर्यो अनि मास्टर्स अर्बन प्लानिङमा गर्यो भनेदेखि चाहिँ यो अर्बन डेभलपमेन्ट सेक्टरमा उसले काम पाउने र काम हुने चाहिँ ठाउँ क्षेत्र धेरै हुन्छ। जस्तै यसमा चाहिँ अहिले भइरहेकोमा मैले केही प्रोजेक्टहरू हाइलाइट गर्न चाहिँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउने, हामीसँग 293 अर्बन म्युनिसिपालिटी छ, त्यो सबैमा इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान बनाउने काम भइरहेको छ। त्यसपछि तीनवटा चाहिँ स्मार्ट सिटीको पनि प्लानिङको काम भइसकेको छ। यसमा चाहिँ दुईटा यहाँले सुन्नुभयो होला, काठमाडौँमा र ललितपुरमा चाहिँ स्मार्ट सिटीको प्लानिङ भएर यो इम्प्लिमेन्ट हुँदैछ भनेर न्युजहरू सुन्नुभयो होला। त्यो चाहिँ हामीले नै गरेको हो, ERMC ले नै गरेको हो।
यस्तै थुप्रै झन्डै 40-50 वटा सेटलमेन्ट अर्बन सेक्टरको नगरपालिकाहरूको चाहिँ 50-60 वटा भन्दा बढीकोमा चाहिँ हामीले अहिले अर्बन डेभलपमेन्टको प्लानिङ गरिरहेका छौँ। अब अर्बन डेभलपमेन्टको प्लानिङ सकेपछि त्यसको चाहिँ डिटेल इन्जिनियरिङ डिजाइन हुन्छ, किन अर्बन डेभलपमेन्ट चाहिँ एकदम इन्टिग्रेटेड, यसमा वाटर सप्लाई पनि हुन्छ, वेस्ट वाटर पनि हुन्छ, ड्रेनेज पनि हुन्छ, सडक पनि हुन्छ, पुल पनि हुन्छ भन्न, आकाशे पुल पनि हुन्छ। अब सबै अर्बन सेक्टरमा चाहिने सबै इन्फ्रास्ट्रक्चर, नगरपालिकाको भवन होला, त्यस्तै उद्यानहरू होला, सबै इन्फ्रास्ट्रक्चरहरू चाहिँ डिजाइन गर्नुपर्छ। त्यस्तै गाउँपालिकामा पनि, त्यसै गरी रुरल म्युनिसिपालिटीमाहरू पनि यी सबै काम गर्नुपर्ने हुन्छ। यो सबै काममा चाहिँ सिभिल इन्जिनियरको भूमिका मेजर भूमिका हुन्छ। र मास्टर्स अर्बन प्लानिङ मास्टर्स चाहिँ रिजनल प्लानिङ अर्थात् मास्टर्स अर्बन डिजाइनमा काम गर्नेहरूको चाहिँ अझ महत्त्वपूर्ण भूमिका हुन्छ। यो त्यस्तै ल्यान्ड युज प्लानिङ भनेर नेपाल सरकारले यो सबै डेटा चाहिँ नेपाल सरकारले के काम गर्ने भन्ने आधारमा नै हो है। फेरि यहाँ तपाईँहरू कन्फ्युज नहुनुको, यो चाहिँ फेरि हाइपोथेटिकल डेटा हो कि भन्ने होइन। सबै नगरपालिकामा, सबै गाउँपालिकामा पहिला ल्यान्ड युज प्लानिङ गर्ने, त्यसपछि मात्र इन्फ्रास्ट्रक्चर प्लानिङ गर्ने भन्ने चाहिँ नेपाल सरकारको लक्ष्य छ। त्यही अनुसारको नियमावली छ र त्यही अनुसारको सबभन्दा पहिला चाहिँ ल्यान्ड युज प्लानिङ गरिन्छ। ल्यान्ड युज प्लानिङमा पनि सिभिल इन्जिनियरको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा जेआइएस, क्याड इन्जिनियर अरूहरूको पनि भूमिका हुन्छ, तर विशेष भूमिका चाहिँ सिभिल इन्जिनियरको हुन्छ। त्यस्तै अब न्यू टाउन डेभलपमेन्ट अहिले भइरहेको चाहिँ यो तपाईँहरूले मध्य पहाडी राजमार्ग भन्ने नाम सुन्नुभएको होला। मध्य पहाडी राजमार्गमा 10 वटा टाउनलाई चाहिँ नयाँ टाउन डेभलपमेन्ट भनेर चाहिँ प्लानिङ भएको छ र यसको डिजाइन, कन्स्ट्रक्सन, सुपरभिजन र लङ टर्मसम्मको चाहिँ अपरेसन, मेन्टेनेन्स यी सबैमा चाहिँ सिभिल इन्जिनियरको भूमिका हुन्छ। न्यू टाउन डेभलपमेन्ट इन काठमाडौँ भ्याली, अर्को इम्पोर्टेन्ट कुरा, काठमाडौँ भ्यालीको यो सबभन्दा यो फुट हिल पहाडको तल्लो बेल्ट चाहिँ एकदम फेरि बस्ती एकदम ग्रो भइरहेको छ हो। त्यसमा चाहिँ टाउन डेभलपमेन्ट प्लानिङहरू भइरहेको छैन। यसको लागि चाहिँ अब सुरु हुँदैछ। यो सबै ठाउँमा चाहिँ नयाँ टाउन प्लानिङ गरेर काम गर्ने लक्ष्य छ। त्यस्तै आउटर रिङ रोड, तपाईँले धेरैले नाम सुन्नुभयो होला। इनर रिङ रोडमा त अहिले चाइनिजहरूले चाहिँ पैसा लगानी गरेर सडक विस्तार भइरहेछ 8 लेनको। आउटर रिङ रोडको पनि डिजाइन भइसकेको छ। डिजाइन चाहिँ यहाँहरूलाई फेरि यहाँ पटक नाम लियो भन्नु होला, हामीहरूले नै गरे हो। ERMC तपाईँ अहिले जुन कलेजमा पढ्नुहुन्छ एडभान्स इन्जिनियरिङ कलेजको ERMC वान अफ द प्रमोटर हो र हामीले नै गरेको हो। र त्यहीँबाट उत्पादन भएका कति इन्जिनियरहरूले यसमा काम पनि गरेका थिए डिजाइनमा। आउटर रिङ रोड यो 72 किलोमिटरको छ, यसको DPR बनिसकेको छ। त्यसै बागमती इन्टिग्रेटेड डेभलपमेन्ट प्रोजेक्ट, यो सबै अर्बन प्लानिङ सेक्टरको हो है। फेरि यो अहिले हामी काम गरिरहेका छौँ। तपाईँले यो बागमतीमा देख्नु भएको छ, दुईतिर सडक बनिरहेको, ढलको काम भइरहेको, यस्तो देखिरहनु भएको छ। बागमती ब्युटिफिकेसनको काम भइरहेको छ हो। यो डेभलपमेन्ट यो पनि अर्बन सेक्टरकै प्रोजेक्ट हो। त्यस्तै बागमती भनेको चाहिँ बागमती रिभर मात्र हुँदैन, यसभित्रको चाहिँ मनोहरा, धोबी खोला यी लगायतका यो बागमतीको ट्रिब्युटरी सबै पर्छ, विष्णुमती सबै पर्छ। यो चाहिँ एउटा मेजर सेक्टर हो। यो लगायत अरू नगरपालिकाहरू पोखरामा हुनसक्छ, चितवनमा हुनसक्छ, यी सबै ठाउँहरूमा चाहिँ अब रिभरलाई आधार मानेर इन्टिग्रेटेड डेभलपमेन्ट प्लान बनाउने र इम्प्लिमेन्ट गर्ने भन्ने पनि लक्ष्य छ। त्यसै सोलिड वेस्ट म्यानेजमेन्ट सबै नगरपालिकामा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सोलिड वेस्ट म्यानेजमेन्ट गर्नुपर्छ भन्ने छ। सिभिल इन्जिनियरको यसमा ठुलो भूमिका हुन्छ। यसमा वेस्ट कलेक्सन, ट्रान्सपोर्टेसन, ट्रिटमेन्ट प्लान्ट डिजाइन, कन्स्ट्रक्सन, सुपरभिजन यी लगायतको कामहरूमा इन्भल्भ हाम्रो सिभिल इन्जिनियर, मेकानिकल इन्जिनियर र ट्रिटमेन्ट प्लान्टमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरको पनि भूमिका एकदम रहन्छ। अब अर्को एउटा मैले सेक्टर बिल्डिङ एन्ड आर्किटेक्ट तपाईँले माथि छुट्यो कि भन्ने होला। यो चाहिँ अर्बन रुरल डेभलपमेन्टसँग पनि लिङ्क भएको छ, तर पनि मैले बिल्डिङमा मात्रै एउटा चाहिँ हाइलाइट गरिदिन खोजेँ, किनभने यहाँ आर्किटेक्ट सिभिल आर्किटेक्टले सिभिल इन्जिनियर बिना काम गर्न सक्दैन। तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले इन्फर्मेसन दिएँ। तपाईँले बिल्डिङ आर्किटेक्टले मात्रै डिजाइन गर्ने भन्ने सोच्नुभयो होला। आर्किटेक्टले प्लान गर्छ, आर्किटेक्ट प्लानिङ गर्छ, आर्किटेक्ट डिजाइन गर्छ र अरू समग्र कामहरू चाहिँ सिभिल इन्जिनियरले गर्छ। त्यसमा चाहिँ तपाईँको डिजाइन गर्ने, सुपरभिजन गर्ने, कन्स्ट्रक्सन म्यानेजमेन्ट गर्ने, आर्किटेक्टमै नै डिजाइन गरेकोलाई फेरि मोडिफाई गर्ने सबै काम सिभिल इन्जिनियरले गर्छ। जस्तै मैले भने जस्तै हामीसँग जतिवटा गाउँपालिका छ, नगरपालिका छ, सबै ठाउँमा चाहिँ बिल्डिङ र फेसिलिटीहरू चाहिँ डिजाइन गर्नुपर्ने छ।
प्रोभिन्स 7 वटा प्रदेशको चाहिँ हेड क्वार्टरमा सबै किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने छ, डिजाइन भइरहेको छ। यसको कन्स्ट्रक्सन सुपरभिजन सम्बन्धमा हाम्रो सिभिल इन्जिनियरहरूको भूमिका हुन्छ। त्यस्तै आएर अर्थक्वेक इफेक्टिभ जुन प्राइभेट सेक्टरका बिल्डिङहरू छन्, प्राइभेट सेक्टरको धेरैजसो गाउँतिरको चाहिँ बनिसकेका छ, सहरका ठुला प्राइभेट सेक्टरका बिल्डिङहरू धेरै अझै बन्न बाँकी छ। अनि त्यस्तै पब्लिक बिल्डिङहरू चाहिँ 167 वटा बिल्डिङहरू अहिले बनिरहेछ। 3736 वटा स्कुलहरू, यो 14 वटा भूकम्प प्रभावित क्षेत्रमा 3736 वटा स्कुलहरू चाहिँ बनिसकेको छ। र झन्डै अरू 700 वटा स्कुल, यहाँ मैले डाटा अलिअलि उभा होला, 700 वटा स्कुल हायर सेकेन्डरी स्कुलको चाहिँ डिजाइन कन्स्ट्रक्सन सुपरभिजन र प्रोजेक्ट म्यानेजमेन्ट अहिले हामीले नै गरिरहेका छौँ। यो ERMC ले गरिरहेको छ। त्यसमा करिब भूकम्प को लगत्तै पछि अहिलेसम्मको कुरा गऱ्यो भने 300 देखि 400 जति इन्जिनियरहरूले चाहिँ यो प्रोजेक्टमा हामी ERMC बाट नै संलग्न भएका छन्। कति त एडभान्स र कसमस इन्जिनियरिङ र एडभान्स इन्जिनियरिङ कलेजको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ इन्टरभ्यू लिएर पनि कम्तीमा त्यतिखेर मैले बिर्सेँ 10 जना जस्तो लाग्छ हामीले चाहिँ इन्भल्भ गराएका थियौँ यो प्रोजेक्टमा। अब त्यस्तै गरी इन्डस्ट्रियल डेभलपमेन्ट 351 वटा इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने उद्योग ग्राम भन्छ हैन, बनाउने। इन्डस्ट्रियल डेभलपमेन्ट भनेको चाहिँ यो यसमा विभिन्न किसिमको चाहिँ नेपाल सरकारको प्रोजेक्टहरू छ र प्राइभेट सेक्टरहरूको पनि छ। अब अर्को एउटा चाहिँ यो फुडसँग अहिले एग्रिकल्चरको कुरा आयो। 8000 मेट्रिक टनको चाहिँ फुड सेक्युरिटी ब्याङ्क बनाउने भन्ने छ। यो प्रोजेक्ट सुरु भएको छैन, अब सुरु हुन्छ होला। यसमा पनि 100 इन्जिनियरहरू चाहिँ इन्भल्भ हुन सक्ने लक्ष्य छ। त्यस्तै फ्युल रिजर्भ सेन्टर हामीले भूकम्प यो चाहिँ नाकाबन्दी बिहोर्यौँ। त्यसपछि नेपाल सरकारले एउटा लक्ष्य लिएको छ, कम्तीमा 90 दिनको लागि चाहिँ पेट्रोल चाहिँ हामीले चाहिँ सुरक्षित राख्न सक्नुपर्छ भन्ने लक्ष्य छ। त्यो अनुसार चाहिँ हाम्रो चितवनमा नेपालमा चाहिँ विभिन्न ठाउँहरूमा यो फ्युल सेक्युरिटी सेन्टर पनि रिजर्भ सेन्टर पनि बनाउने भन्ने लक्ष्य छ। त्यसको लागि डिजाइन कन्स्ट्रक्सन सबैमा सिभिल इन्जिनियरको इन्भल्भ हुन्छ। त्यस्तै चितवनसम्म चाहिँ पाइपलाइनबाट पेट्रोल ल्याउने भन्ने छ है। अब त्यस्तै गरी हेल्थको कुरा आयो, बिल्डिङको कुरा आउँदाखेरि हेल्थ फेसिलिटी नेपालको सबै गाउँपालिका र नगरपालिकाहरूमा चाहिँ हेल्थ फेसिलिटी प्रत्येक व्यक्तिले आफ्नो घरबाट 30 मिनटको वाकिङ डिस्टेन्समा चाहिँ हेल्थ पोस्ट अर्थात् चाहिँ हेल्थ सेन्टर हुनुपर्छ भन्ने नेपाल सरकारको लक्ष्य छ र त्यही अनुसारको चाहिँ काम भइरहेको छ। स्पोर्ट्समा त्यसै गरी 7 प्रदेशमा सबै ठाउँमा स्पोर्ट्सको कामहरू, जस्तै हाम्रो सार्क गेम यहाँले हेर्नुभयो, सार्क गेममा हामी आफै इन्भल्भ भएको थियौँ। हामीले विभिन्न ठाउँमा चाहिँ डिजाइन कन्स्ट्रक्सन सुपरभिजन मोनिटरिङमा चाहिँ हामी संलग्न भएको थियौँ। हाम्रै इन्जिनियरहरू कति ठाउँमा संलग्न हुनुभएको थियो। हाम्रो चाहिँ चेयरम्यान, एडभान्स इन्जिनियरिङ कलेजको चेयरम्यान नै चाहिँ सार्कको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। हामीले सपोर्ट उहाँ भएको ठाउँमा पनि तपाईँहरूले चाहिँ रोजगारी पाउन सक्ने थुप्रै ठाउँहरू छन्। अब अर्को अलिकति भिन्न GIS एन्ड म्यापिङ, यो पनि एउटा सेक्टर हो। सिभिल इन्जिनियरले यसमा चाहिँ तुरुन्तै पास गर्ने बित्तिकै चाहिँ यहाँहरूले चाहिँ खाली नबस्नुहोस्, GIS सिकिहाल्नुहोस् है, 2 महिना 3 महिनाको। त्यसपछि आएर क्याड पनि सिकिहाल्नुहोस् है। GIS सबै नगरपालिकाहरूको चाहिँ गाउँपालिकाहरूको चाहिँ सबै ल्यान्डहरूको चाहिँ हामीले GIS म्याप अपडेट नेपाल सरकारले गरिरहेको छ। र अनि प्रत्येक प्रोजेक्टहरू जुनसुकै प्रोजेक्टहरू पनि हामीले नयाँ डिजाइन गर्दाखेरि हामी GIS मा म्याप बनाउँछौँ, क्याडमा म्याप बनाउँछौँ। त्यसकारण यसमा यहाँहरूको ठुलो र रोजगारी पाउने ठाउँ छ, यहाँहरूको अपर्च्युनिटी एरिया हो यो। र नेपाल सरकारले पनि सबै यो हाम्रो नापी विभागबाट ल्यान्ड युज जोनिङको काम गरिरहेको छ। र अनि क्याडास्ट्रल म्याप सबै गाउँपालिका नगरपालिका को चाहिँ जुन क्याडास्ट्रल जग्गा नापीहरू छ यिनीहरूलाई चाहिँ डिजिटाइज गरिसकेको छ। र हामी सिभिल इन्जिनियरहरूले चाहिँ यसमा पनि विशेष गरी कुन ठाउँमा काम पाउँछ भन्दाखेरि जब तपाईँको चाहिँ कुनै प्रोजेक्ट डिजाइन गरिन्छ, डिजाइन गरिसकेपछि त्यो जग्गाको किता काट यताउता गर्नुपर्ने हुन्छ। त्यो सबै म्यापलाई लिएर आएर हामीले चाहिँ क्याडमा चलेर हामीले चाहिँ कस्ट इस्टिमेट ड्रइङ डिजाइन गर्नुपर्ने हुन्छ। यसमा पनि ठुलो यहाँहरूले काम पाउने ठाउँहरू छ। अब फरेस्ट्री, तपाईँलाई लाग्ला फरेस्ट्रीमा हाम्रो के काम हुनसक्छ भनेर होइन। फरेस्ट्री एन्ड वाइल्ड लाइफ यो सबै चाहिँ हामीले के गरेको छ त भन्दाखेरि काम गरेको आधारमा मैले चाहिँ अलिकति डिभाइड गरिदिन पनि खोजेको छु।
फरेस्ट्रीमा म्यापिङको काम चाहिँ हामीले गर्छौँ हैन। त्यसमा चाहिँ अरु काम प्लान्टेसन अरु काम चाहिँ के रे अरु एक्सपर्टहरुले गर्छन् है। त्यस्तै एग्रो फरेस्ट्रीका कुराहरु छन् है, यी डिजाइनहरु ती लगायतको कुरा आयो। सोइल कन्जर्भेसन र इन्टिग्रेटेड प्लानिङ एन्ड म्यानेजमेन्ट। सोइल कन्जर्भेसनमा त एकदमै सिभिल इन्जिनियरको ठूलो भूमिका हुन्छ है। त्यसमा चाहिँ प्लानिङ, अब बायो इन्जिनियरिङहरु, ल्यान्डस्लाइड कन्ट्रोल गर्ने कामहरु, यस्ता कामहरुमा इन्भल्भ हुन्छ। अर्को आयो बोटानिकल। नेपाल सरकारले 7 वटा प्रदेशमा बोटानिकल गार्डन र जियोलोजिकल गार्डन बनाउने भनेको छ। हो त्यसको त्यो ठाउँमा चाहिँ प्लानिङ, डिजाइन, कन्स्ट्रक्सनमा चाहिँ सिभिल इन्जिनियरको भूमिका हुन्छ र टिम्बर इन्डस्ट्रीहरुमा पनि त्यसको चाहिँ इन्डस्ट्रीको चाहिँ प्लानिङ र डिजाइनमा पनि सिभिल इन्जिनियरको भूमिका हुन्छ। त्यसबाहेक क्यापेसिटी बिल्डिङ र ट्रेनिङ हामी चाहिँ त्यसपछि सिटिबिडी अन्तर्गतको चाहिँ विभिन्न कलेजहरु छ, स्कुलहरु छ, त्यसमा चाहिँ पढाउने कामहरुमा इन्भल्भ हुन सक्छौं। ट्रेनिङमा विशेष गरी चाहिँ मेसन ट्रेनिङ, कार्पेन्टर ट्रेनिङ लगायतको प्लम्बिङ ट्रेनिङ यिनीहरुमा पनि हामीले चाहिँ इन्भल्भ हुन सक्छौं। अब बैंकिङ सेक्टरमा चाहिँ अलिकति बैंक, फाइनान्स कम्पनी यिनीहरुमा चाहिँ भ्यालुएसनको कामहरुमा इन्भल्भ हुन सक्छौं। रिसर्चको बारेमा मैले भनिन किनभने कलेजहरु सबै कलेजहरुले चाहिँ रिसर्च गरिरहेको हुन्छ र त्योभन्दा बाहेक चाहिँ कन्सल्टिङ फर्महरु विशेष गरी त्यहाँ मैले अझ एक्सपेक्टेसन धेरै छु। कन्सल्टिङ फर्महरुमा गर्नु एक्सपेक्टेसन बढी हुन सक्छ। रिसर्चको काम धेरै जसो चाहिँ प्र्याक्टिकल फिल्डमा चाहिने रिसर्चको काम चाहिँ कन्सल्टिङ फर्महरुबाटै भइरहेको हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ धेरै इन्भल्भमेन्ट हुने ठाउँहरु छ। अब यो चाहिँ मैले ठाउँ देखाएँ। सबभन्दा पहिला चाहिँ सरकारको लक्ष्य के छ, ठाउँहरु कुन कुन हुन सक्छ भन्ने बारेमा तपाईहरुलाई बताएँ। अब काम चाहिँ के होला भन्ने बारेमा चाहिँ अलिकति प्राइभेट सेक्टरले के एक्सपेक्ट गरेका हुन सक्छ भन्ने बारेमा मैले अलिकति ब्रिफ गरिदिन खोजेँ। जस्तै प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्ट दुईटामा मात्रै मैले डिभाइड गरेँ, दुईटा फेजलाई। एउटा प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्टमा सिभिल इन्जिनियर अर्थात् इन्जिनियरको भूमिका हुन्छ। प्रोजेक्ट फिजिबिलिटी स्टडी, सर्वे तपाईहरुले अहिले गरे जस्तै हो, करिब टोपोग्राफिकल सर्वे एन्ड म्यापिङ, जियोलोजिकल इन्भेस्टिगेसन एन्ड म्यापिङ, जियो टेक्निकल इन्भेस्टिगेसन, मास्टर प्लानिङ, आइइआइए, इन्जिनियरिङ डिजाइन, कस्ट एस्टिमेट, टेन्डर डकुमेन्ट प्रिपरेसन, अनि कन्स्ट्रक्सन प्लानिङ, प्रोक्योरमेन्ट, म्यानेजमेन्ट। यो चाहिँ यसलाई हामी प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्ट फेज भन्छ। तपाईले त्यहाँ पढ्दाखेरि पनि त्यसरी पढ्नुभयो होला। त्यसपछि अर्को मेजर फिल्ड भनेको यो मैले दुईटा भागमा डिभाइड गरेको छु। तपाईले त्यो प्रेजेन्टेसन हेर्नुभयो होला। प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्टमा कन्सल्टिङ फर्म इन्भल्भ हुन्छ मोस्ट अफ द टाइम। धेरै जसो समय प्राय केही इपिसी कन्ट्र्याक्ट, डिजाइन बिल कन्ट्र्याक्ट बाहेकका कुरा गर्ने भने सबै कन्सल्टिङ फर्म इन्भल्भ हुन्छ। त्यसकारण तपाईले यो माथिका प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्ट फेजमा तपाईको इन्ट्रेस्टेड यो सेक्टरमा लाग्ने इन्ट्रेस्ट हुन्छ भनेदेखि त्यो चाहिँ कन्सल्टिङ फर्म नै हो तपाईले मुख्य जान सक्ने ठाउँ। नेपाल सरकारमा बाट पनि हुन्छ, सानो सानो प्रोजेक्टहरु चाहिँ अलिअलि हुन्छ, गभर्नमेन्टमा बस्ने इन्जिनियर साथीहरुले गर्नुहुन्छ भने ठूला आयोजनाहरुमा चाहिँ कन्सल्टिङ फर्म नै हो। त्यसै कन्स्ट्रक्सन एन्ड म्यानेजमेन्ट। अब कन्स्ट्रक्सन म्यानेजमेन्टमा दुईटा हुन्छ, एउटा कन्ट्र्याक्टरबाट कन्स्ट्रक्सनको काम हुन्छ र कन्सल्टिङ फर्मबाट कन्स्ट्रक्सन म्यानेजमेन्ट, कन्स्ट्रक्सन सुपरभिजन, कन्स्ट्रक्सन क्वालिटी कन्ट्रोल, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको कामहरु हुन्छ। अब नेपालमा चाहिँ अब यो अगाडि त धेरै कुराहरु गरियो। कुन कुन ठाउँ छ त मैले मुख्य प्रोजेक्टहरु पनि हाइलाइट गरिदिन खोजेको छु तपाईहरुलाई। भोलि पास गर्ने बित्तिकै यो ठाउँमा काम रहेछ, तपाईको कोही आफू हुन सक्छ, चिनेको मान्छे हुन सक्छ, नजिकको मान्छे हुन सक्छ हैन, यो ठाउँ त रहेछ, त्यो ठाउँ मेरो फलानु मान्छे छ भनेर पनि अलिकति लिंकबाट पनि खोज्न सजिलो होस् भनेर जस्तै मैले चाहिँ केही प्रोजेक्टहरु, अनगोइङ प्रोजेक्टहरु तत्कालको लागि हाइलाइट गरिदिन खोजेको छु। ट्रान्सपोर्टेसन, त्यसमा जस्तै इस्ट वेस्ट हाइवेको अपग्रेडिङको काम भइरहेछ, हुँदैछ। त्यसमा जस्तै हामीले डिजाइनको काम गरिरहेछौँ अहिले है। त्यस्तै मिड हिल हाइवेको चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ। त्यस्तै हुलाकी सडकको काम भइरहेछ, नर्थ साउथ रोड, मदन भण्डारी राजमार्ग, एसआरसी यो स्ट्राटेजिक रोड कनेक्टिभिटी एन्ड ट्रेड इम्प्रुभमेन्ट प्रोजेक्ट लगायत यहाँ मैले 8-10 वटा प्रोजेक्टहरुको चाहिँ ट्रान्सपोर्ट सेक्टरको प्रोजेक्टहरुको जस्तै काठमाडौँ तराई फास्ट ट्र्याक त्यो अहिले कन्स्ट्रक्सन काम भइरहेछ। त्यहाँ सयौं इन्जिनियरहरुले चाहिँ रोजगार पाउने ठाउँ छ। त्यस्तै आयो पोस्ट बहादुर बोगटी टनल मार्ग, यो चाहिँ यो अब तुरुन्तै काम सुरु हुन्छ। यसमा रोड अपग्रेडिङ एन्ड इम्प्रुभमेन्ट प्रोजेक्ट यो काम भइरहेछ। टनल रोडको कामहरु भइरहेछ। इस्ट वेस्ट रेलवेको चाहिँ अब डिजाइन भइसकेको छ, अब कन्स्ट्रक्सनको केही ठाउँहरुमा सुरु भइसकेको छ। पोखरा इन्टरनेशनल एयरपोर्टमा अहिले काम भइरहेको छ, गौतम बुद्ध इन्टरनेशनल एयरपोर्टमा काम भइरहेको छ, त्रिभुवन इन्टरनेशनल एयरपोर्टमा काम भइरहेको छ। यो सबै ठाउँमा सिभिल इन्जिनियरहरु
फ्रेसले पनि काम पाइरहेको छ, अलि एक्सपिरियन्सले पनि काम पाइरहेको छ, धेरै एक्सपिरियन्सले पनि काम पाइरहेको छ। यो ठाउँहरूमा काम भइरहेको छ। ट्रान्सपोर्ट सेक्टरमा जसलाई ट्रान्सपोर्टमा इन्ट्रेस्ट भएको साथीहरू हुनुहुन्छ, यो मैले एउटा चतरा ब्रिज यो हामीले बनाएको ब्रिज हो। हामी ERMC वान अफ द कन्सल्टेन्ट, तपाईँहरू जस्तै इन्जिनियरहरूले गर्नुभएको हो। यो डिजाइन र कन्स्ट्रक्सन सुपरभिजन नेपालको एउटा चाहिँ यसमा मैले किन राखेको भन्दाखेरि अहिले पुलहरू चाहिँ धेरै पुलहरू चाहिँ 8 वर्ष 10 वर्ष लाग्यो बनाउन भन्ने एउटा चाहिँ जनतामा इन्जिनियरहरूमा पनि एउटा चाहिँ नकारात्मक सोच छ। तर यो पुल 36 महिनाको कन्स्ट्रक्सन पिरियड थियो। चतरा हो है, कोशी त्यत्रो ठुलो कोशीको बहावलाई ठेक्दै 33 महिनामा हामीले चाहिँ यो काम सकाएको थियौँ। यसमा कालिका कन्स्ट्रक्सन भन्ने कन्ट्र्याक्टर थियो, उहाँहरूले 33 महिनामा सकाएर 10% झन्डै 1 अरबको कन्स्ट्रक्सनको काम थियो, 10% चाहिँ बोनस पाउनु भएको थियो। मैले त्यो एक्जाम्पल राखेँ। यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो, यो एयरपोर्ट यो हाम्रो डिजाइन हो, हाम्रै कन्स्ट्रक्सन सुपरभिजन, हाम्रै प्रोजेक्ट म्यानेजमेन्ट हो। यो अहिले करिब पहिलो स्टेजको चाहिँ अन्तिम चरणमा छ। पोखरा इन्टरनेसनल एयरपोर्ट यो हेर्नुहोस् होइन, यो चाहिँ हामी EPC कन्ट्र्याक्टमा विदेशी कम्पनी नलिकन कन्सल्टिङ फर्म हामीले गरेको हो। विदेशी चाहिँ एक्सपर्टहरू केही हायर गरेर हाम्रै इन्जिनियर साथीहरू नेपालीहरूले नै डिजाइन गरेर, नेपालीहरूले नै कन्स्ट्रक्सन सुपरभिजन गरेर, प्रोजेक्ट म्यानेजमेन्ट गरेर अहिले भएका प्रोजेक्टहरूमा सबभन्दा गति लिएको प्रोजेक्टभित्र यो पर्छ। तपाईँले हेर्नुहोस्, यो फोटो चाहिँ यो अहिले बनिसकेको फोटो हो। यो अलि अगाडिको फोटो हो, यो पछिल्लो चाहिँ होइन, अलि अगाडिको फोटो हो। यो हामीले इस्ट वेस्ट हाइवेको चाहिँ केही पार्टहरू चाहिँ सायद यो कोलपुर सुर्खेत सडक हो। त्यसै इनर्जी सेक्टरमा चाहिँ थुप्रै ठाउँहरू छ। मैले यहाँ हाइलाइट गरेँ, यसलाई धेरै व्याख्या नगरौँ, तर केही प्रोजेक्टहरू म तपाईँलाई हाइलाइट गरिदिन्छु। 25वटा प्रोजेक्ट चाहिँ 1 मेगावाट भन्दा तलको चाहिँ कन्स्ट्रक्सन लाइसेन्स भएर अहिले कन्स्ट्रक्सन भइरहेका छन्। 207वटा प्रोजेक्ट चाहिँ 1 मेगावाट भन्दा बढीका प्रोजेक्टहरू चाहिँ कन्स्ट्रक्सन लाइसेन्स लिएर अहिले कन्स्ट्रक्सन भइरहेका छन्। ती कुनै प्राइभेट सेक्टरबाट छन्, कुनै विद्युत प्राधिकरणबाट छन्, कुनै चाहिँ लोकल गभर्मेन्टहरूबाट पनि काम भइरहेका छन् है। अनि त्यस्तै गरी अब अरू थुप्रै प्रोजेक्टहरूको यहाँ नाम लिएको छु। अब तपाईँको अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट यहाँ लेखेको छ, यो अन्तिम स्टेजमा छ। बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट यो डिजाइन हामीले नै गरेका हौँ, अब यो कन्स्ट्रक्सन स्टेजमा छ। वेस्ट सेती हाइड्रो पावर प्रोजेक्ट, यो नरसिंहगढ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट यो 410 मेगावाटको। मैले यो किन हाइलाइट गरेन, यो चाहिँ हामी आफैले डिजाइन गरिसकेको हो। यो चाहिँ 210 मिटर हाई ड्याम छ। त्यस्तै उत्तर गङ्गा हाइड्रो पावर प्रोजेक्ट, नौमुरी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट यो पनि अहिले हामी डिजाइन गरिरहेका छौँ, हामी नै इन्भल्भ छौँ। तनहु हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट यो अर्को चाहिँ जर्मनी कम्पनीले चाहिँ काम गरिरहेको छ, यो कन्स्ट्रक्सनमा छ। रसगढी, सेन्जेन, मिन्डल, भुटुकोसी यी सबै प्रोजेक्टहरू छ अहिले। यो इनर्जीमा मैले केही प्रोजेक्ट हाइलाइट गरिदिएको, तपाईँहरूलाई चाहिँ भोलि सजिलो होस् खोज्न पनि भनेर यो प्रोजेक्टहरू यसरी काम भइरहेका छन्। इरिगेसन र रिभर इन्जिनियरिङमा तपाईँहरूलाई सिक्का इरिगेसन, बबई इरिगेसन, रानी जमरा इरिगेसन, भेरी बबई डाइभर्सन तपाईँहरूले नाम सुन्नुभएको छ। नेपालमा पहिलोपटक टनल, यसमा मैले एउटा अलिकति तपाईँहरूलाई एउटा एक्सपिरियन्स सेयर गर्छु। नेपालमा पहिलोपल्ट TBMले टनल बोरिङ मेसिनले टनल खन्छ भन्ने कुरो नेपालमा कसैलाई थाहा थिएन। हामीले पहिलोपल्ट इन्ट्रोड्युस गरेको भेरी बबई डाइभर्सन प्रोजेक्टमा, त्यो प्रोजेक्टमा किनभने तपाईँ हामीले पढेको रेट एनालाइसिस अनि नेपाल सरकारमा भएको रेट एनालाइसिस र अनिखेरि इन्जिनियरिङमा TBMले खन्दाखेरि रेट क्यालकुलेसन गर्ने नर्म्स छैन, नेपालको कानुन थिएन, नियम थिएन। त्यो भएपछि त्यो त मुद्दा लाग्ने भयो नि त। तर पनि हामीले रिस्क लिएर गऱ्यौँ, मुद्दा पनि दियो गऱ्यौँ, त्यसको छुट्टै कथा छ। त्यसकारण यो पहिलो टनल प्रोजेक्ट भयो। अब सुनकोशी मरिन डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट अब अहिले हुँदैछ, त्यसमा पनि टनल TBMबाटै चाहिँ काम हुँदैछ। महाकाली इरिगेसन प्रोजेक्ट लगायत थुप्रै इरिगेसनका प्रोजेक्टहरू पनि छन्। यो अहिले मैले धेरै विस्तार गरिनँ, योहरू हामीले बनाएको आयोजना हो। मैले यो जतिवटा फोटो राखेको छु यो चाहिँ हामीले आफैले बनाएको आयोजनाहरू र आफैले गरेको आयोजनाहरूको चाहिँ हो। अब यसमा एउटा यो इरिगेसन प्रोजेक्टमा चाहिँ तपाईँको मेकानिकल इन्जिनियरले धेरै जसो गेटमा काम पाउँछ है। हाइड्रोलिक स्ट्रक्चरहरूमा चाहिँ मेकानिकल इन्जिनियरको पनि काम हुन्छ, इलेक्ट्रिकल इन्जिनियरको पनि काम हुन्छ। गेट अहिले हामीले सबै गेटहरू चाहिँ अटोमेसन सिस्टमबाट डिजाइन गरेका छौँ। इलेक्ट्रिकल इन्जिनियरको पनि काम हुन्छ, सिभिल इन्जिनियरको त सबै ठाउँमा नै काम हुन्छ, यो सबै सेक्टरहरूमा। वाटर सप्लाई सेनिटेसनमा तपाईँले सुन्नुभएको छ मेलम्ची प्रोजेक्ट अहिले चलिरहेछ। काठमाडौँ भ्याली वाटर डिस्ट्रिब्युसन प्रोजेक्ट होल काठमाडौँभरिमा तपाईँको पानी वितरण गर्नु छ।
मेलम्चीको पानी आइसकेपछि काठमाडौँ उपत्यकाभरि रिङ रोडसम्म बाहिरसम्म अर्थात् चाहिँ अहिले मैले भने न्यू टाउनसम्म पानी विस्तार गर्नु छ। यो सबै ठाउँमा चाहिँ सिभिल इन्जिनियरको लागि ठुलो भूमिका हुने ठाउँ हो। र त्यसै गरी नेपाल अधिराज्यभरि अर्बन सेक्टरमा वाटर सप्लाई चाहिँ पानी छ, पानी नखाइकन नेपालीहरू बाँचेको छैन, पानी छ तर ट्रिटेड पानी र चाहिँ समयमा पुग्ने गरेर पानीको चाहिँ व्यवस्था गर्नुपर्ने लक्ष्य छ। मैले यो एउटा ट्रिटमेन्ट प्लान्टको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट गुहेश्वरीको राखिदिएँ होइन। मैले अहिले त्यहाँ एउटा हाइलाइट गरिनँ होला, काठमाडौँ उपत्यकामा चाहिँ फेरि 14वटा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाइदिन्छ वेस्ट वाटरको। किनभने अहिले तपाईँले पहिलाको जस्तो बागमतीमा चाहिँ फोहोर पानी चाहिँ देख्नुहुन्न होला पहिला जस्तो होइन, फोहोरै हुन्थ्यो नि, गन्दै हुन्थ्यो, त्यस्तो छैन। अहिले ठाउँमा अहिले हामीले चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू यसको भाग्यवश यसको डिजाइन र सुपरभिजन गर्ने हामी नै हो, हाम्रो इन्जिनियरहरूले गर्नुभएको छ। यो मैले गुहेश्वरीको हो, यसमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर टेस्ट पनि भइसक्यो। अब अहिले तपाईँले हेर्नु भने पशुपतिमा फोहोर पानी बग्दैन र अब यसको अझै काम अलिअलि बाँकी छ। योभन्दा माथि चाहिँ हामीले यसरी उद्यान बनाएका छौँ र त्यहाँबाट इनर्जी पनि डेभलप गर्छौँ। अहिले हामीले चाहिँ बायोग्यासको कुरा गरेका थियौँ, त्यो हाम्रो ढल प्रशोधनबाट त्यसबाट आएको इनर्जी पनि डेभलप गर्छौँ। त्यो इनर्जी त्यसैलाई अपरेसनको लागि चाहिँ भोलि लोड सेडिङ यताउता भयो भने पनि त्यसैले पुग्छ भने त्यो किसिमले डिजाइन गरेका छौँ। यस्तै 14वटा ठाउँमा चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको डिजाइन भइरहेको छ। यो नेपाल सरकार अन्तर्गत एडिबी एसियल विकास बैङ्कको लगानी अन्तर्गत भइरहेको हो। त्यसमा हामी ERMC नै इन्भल्भ छौँ। त्यसो अर्बन रुरल डेभलपमेन्ट मैले अहिले भनिसकेँ, धेरै सो अगाडि प्रोजेक्टहरू, यो त्यही प्रोजेक्टलाई यहाँ अलिकति हाइलाइट गरिदिएको छु। बिल्डिङ र आर्किटेक्टमा थुप्रै कामहरू छ, यहाँ मैले अलिकति हाइलाइट गरिदिएको छु, यो यहाँहरूले चाहिँ पाउनुहुन्छ। यो स्कुलहरू देखाइरहेको छु मैले, यो हाम्रै इन्जिनियरहरूले चाहिँ डिजाइन गरेर कन्स्ट्रक्सन सुपरभिजन गरेको हो। करिब सकिँदो रहेछ भन्ने कुरो हामीले चाहिँ भूकम्प आएको वर्षको तेस्रो महिनापछि हामीलाई चाहिँ एउटा एडिबीले चाहिँ एउटा आयोजना के अरे लक्ष्मीले गर भनेर दियो। हामीले त्यसको करिब 12 महिनामा डिजाइन गरेर कन्स्ट्रक्सन गराएर 12 देखि 18 महिनामा बच्चाहरूलाई चाहिँ स्कुल यस्तै नयाँ स्कुलहरू चाहिँ हामीले ह्यान्डओभर गरेको थियौँ। भनेपछि त्यतिखेर कस्तो हाम्रो इन्जिनियरहरूलाई 24 घण्टा खटेर काम गर्नु भएको थियो। किन भन्दाखेरि बच्चाहरू चाहिँ त्यो रुखको छतमा बसेर खेतमा बसेर होइन, अनि पानीमा भिजी पडिरहेको थियो। त्यो स्थितिलाई चाहिँ मध्यनजर गरेर हाम्रो इन्जिनियरहरूले चाहिँ रातारात काम गरेर करिब चाहिँ जहाँ एकदमै एउटा पनि ब्लक थिएन त्यस्तो ठाउँहरूमा चाहिँ हामीले यस्तो स्कुलहरू बनाए। अहिले नेपाल अधिराज्यभरको जतिवटा स्कुलको चाहिँ नयाँ अब कन्स्ट्रक्सन हुन्छ, हामीले दिएको 19वटा मोडल दिएको छौँ। त्यो 19वटा मोडलको आधारमा नै नयाँ डिजाइन हुन्छ। यसमा सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर र अनिखेरि अब अलिकति चाहिँ अब अहिले हामीले सबै ठाउँमा सोलरको व्यवस्था गरेको छौँ। त्यो भएर यो सोलर पिभीसँग एक्सपिरियन्स इन्जिनियरहरूको पनि यसमा ठुलो भूमिका हुन्छ। त्यस्तै अब अलिकति तपाईँहरूलाई अब अहिले तपाईँहरूले सिभिल पढिरहनु भएको छ धेरै जसोले, अर्थात् कतिले इलेक्ट्रिकल मेकानिकल पढिरहनु भयो होला, तर भोलि तपाईँले सबैले सिभिल इन्जिनियर भएर काम गर्नुहुन्न। त्यो चाहिँ तपाईँले कसरी आफूलाई परिमार्जित गर्दै लानुहुन्छ, आफ्नो क्यापासिटी इन्हान्स गर्दै बढाउँदै जानुहुन्छ, ट्रेनिङ लिएर काम गरेर अर्थात् पढेर। मास्टर्स डिग्री तपाईँ केमा गर्नुहुन्छ, तपाईँले काम केमा गर्नुहुन्छ, तपाईँले ट्रेनिङ केमा लिनुहुन्छ, त्यसले भर पर्छ। त्यसकारण अब हामी तपाईँको चाहिँ पोजिसन पनि चेन्ज हुन्छ। जस्तै कोही सडकमा काम गर्छ, हाइवे इन्जिनियर हुनसक्छ, रेसिडेन्ट इन्जिनियर हुनसक्छ, ब्रिज इन्जिनियर हुनसक्छ, त्यस्तै जियो टेक्निकल इन्जिनियर हुनसक्छ, हाइड्रोलोजिस्ट, हाइड्रोलिक इन्जिनियर, सिभिल इन्जिनियरै हो है। फेरि उसले अर्को पढाएको चाहिँ हुँदैन, मास्टर्स फरकमा गर्न सक्छ। सिभिल इन्जिनियरले 10 वर्ष एक्सपिरियन्स गर्यो भने उसले मास्टर्स नै गर्नुपर्छ भन्ने छैन। 10 वर्ष उसले ब्रिजमा डिजाइन गर्यो भनेदेखि त मास्टर्स गर्ने भन्दा त उसले राम्रोसँग गर्न सकिहाल्छ। जो क्वालिटी कन्ट्रोल इन्जिनियर हुनसक्छ, मेटेरियल इन्जिनियर हुनसक्छ है, क्वान्टिटी सर्भेयर, कस्ट एस्टिमेटर, ट्राफिक इन्जिनियर, छुट्टै पोजिसन हुन्छ। तपाईँले जेमा स्पेसलाइज गर्यो, अहिले पढेको छु यो सबै म गर्छु भनेर सकिँदैन र गर्न पनि हुँदैन। रोड सेफ्टी इन्जिनियर, ड्रेनेज इन्जिनियर, इन्भाइरोमेन्ट इन्जिनियर, टनल इन्जिनियर, पेमेन्ट इन्जिनियर, क्याबिनेट लगायतका थुप्रै पोजिसनहरू चाहिँ स्पेसलाइज पोजिसनमा तपाईँहरूले काम गर्नुपर्ने हुनसक्छ कन्सल्ट्यान्टबाट, विशेष गरी गर्दाखेरि। किनभने कन्ट्र्याक्टरमा चाहिँ कन्स्ट्रक्सन इन्जिनियर एकजना, अर्थात् चाहिँ एउटा प्रोजेक्ट म्यानेजर,
भयो भनेदेखि उसले चाहिँ कन्सल्ट्यान्टको निर्देशनमा, कन्सल्ट्यान्टको इन्स्ट्रक्सन र सुपरभिजनमा उसको क्वालिटी कन्ट्रोल गर्ने गाइडलाइन अनुसार काम गर्न सक्छ। कन्ट्र्याक्टरमा चाहिँ, कन्ट्र्याक्टरमा नि सबै पोजिसन त हुन्छ, तर पनि सिभिल कन्सल्टिङ सेक्टरमा काम गर्दाखेरि चाहिँ सबै कुरोको जिम्मेवारी कन्ट्र्याक्टरले भोलि चाहिँ त्यो यो फेल भयो कुनै डिजाइन हामीले गरेको भने पनि सबै जिम्मेवारी कन्सल्ट्यान्ट नै पर्छ, कन्सल्ट्यान्टको इन्जिनियर पर्छ र अन्तिममा जोडिँदै आउँदा कन्सल्ट्यान्टको जो मुख्य व्यक्ति छ उनी पर्छ। त्यसकारण यो मैले चाहिँ तपाईँहरूको चाहिँ एक्सपर्टिज अर्थात् पोजिसन चाहिँ सिभिल इन्जिनियरबाट यस्तो यस्तो पोजिसन चाहिँ हामीले खोज्छौँ भनेर मैले यहाँ तपाईँहरूकोमा राखेँ। अब मेजर एक्सपेक्टेड एक्सपर्टिज फ्रम सिभिल इन्जिनियर कन्टिन्यू, जस्तै अब ऐन चाहिँ रोडसँग बढी भयो, हाइड्रो पावरमा गयो भने हाइड्रो पावर अप्टिमाइजेसन एक्सपर्ट तपाईँले पढ्नु भएको छैन, मास्टर्समा मात्रै यो पावर अप्टिमाइजेसन पढ्नुपर्छ। रिजर्भेयर अपरेसन एक्सपर्ट यो मास्टर्स गर्नेहरूले मात्रै गर्छ धेरै जसो। मोल्डिङ एक्सपर्ट, मोल्डिङ यस्तो कुराहरू छ। इरिगेसनमा इरिगेसन इन्जिनियर, रिभर इन्जिनियर, वाटर सप्लाईमा वाटर सप्लाई सेन्टर इन्जिनियर, सिवरेज इन्जिनियर, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट तपाईँले थोरै मात्रै पढाइ हुन्छ तर त्यो थाहा हुँदैन नि त, किन वाटर क्वालिटीको आधारमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट कस्तो, पानी प्रशोधन केन्द्र कस्तो बनाउने भन्नेको आधारमा, अर्थात् वेस्ट हामीले कलेक्सन गरेको वेस्टको आधारमा, वेस्टको रिजल्टको आधारमा हामीले वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट कसरी बनाउने। अब अहिले अर्को चाहिँ हामी चाहिँ ल्याबमा बसेर कुन पाइपलाइनमा कुन क्वालिटीको पानी छ, धारामा कुन क्वालिटीको पानी गयो, अर्थात् कुन एरियामा कति पानी गयो, कसको धारामा कति पानी झर्यो भन्ने कुरोहरू पनि अब हामीले चाहिँ स्काडा सिस्टमबाट, यो स्काडा सिस्टम भनेको चाहिँ वाटर सप्लाईमा पनि हुन्छ, इलेक्ट्रिक यो हाम्रो पावर हाउसमा पनि हुन्छ होइन, सबै हुन्छ। यो स्काडा एक्सपर्ट भन्ने पनि हुन्छ, यो चाहिँ सिभिलबाट पनि हुनसक्छ है, कम्प्युटरबाट पनि हुनसक्छ है। फेरि कम्प्युटर इन्जिनियरहरू पनि यो चाहिँ स्काडा एक्सपर्ट भएर काम गर्न सक्छ। जस्तै आर्किटेक्ट, अर्बन प्लानर, ल्यान्ड युज प्लानर, बिल्डिङ मैले माथि भनिसकेँ। माथि भनेकै कुरो माथि कुन सेक्टर थियो भने चाहिँ त्यो सेक्टरमा काम गर्ने पोजिसन के हुनसक्छ, स्पेसलाइज एरिया के हुनसक्छ भनेर मैले यहाँनिर तपाईँलाई राखेँ। अब एक्सपिरियन्स चाहिँ कस्तो खोज्छौँ भन्दाखेरि 5 देखि 10 वर्ष एक्सपिरियन्स भयो भने योभन्दा माथिका पोजिसनहरू सबै जसोमा कुनैमा के होला 5 देखि 10 वर्ष त्यो सेक्टरमा। जस्तै सिभिल इन्जिनियरले 5 वर्ष टनेलमा काम गर्यो भने ऊ टनेल इन्जिनियर हुन सक्छ भन्ने हो कि यसमा छोटकरीमा। अर्थात् उसले मास्टर्स टनेलमा गर्यो भने पनि ऊ टनेल इन्जिनियर भएर काम गर्न सक्छ, तर उसलाई टनेलको एक्सपिरियन्स चाहिँ हुनु पर्यो र त्यो सेक्टरमा ट्रेनिङ पनि लिनुपर्छ। यो कुरो किन मैले इम्पोर्टेन्स तपाईँहरूलाई आज नै दिएँ भन्दाखेरि बिई गरिसकेपछि तपाईहरुले चाहिँ जुनसुकै स्पेसिफिक ट्रेनिङ पायो भने ट्रेनिङ लिएरै बस्ने हो। काम पायो भने आफूलाई स्पेशलाइज आफू इन्ट्रेस्ट क्षेत्रको काम पायो भने काम गरिहाल्ने हो। सानो काम ठुलो काम भनेर कुर्नी होइन। त्यसकारण मैले यसलाई चाहिँ एक्सपिरियन्स, ट्रेनिङ र मास्टर्स डिग्रीको महत्त्व छ है भनेको। अर्को कुरा यसमा जोड्न खोजेको, मास्टर्स तपाईले हाइड्रो पावरमा गर्नुभयो, मास्टर्स हाइड्रो पावर इन्जिनियरिङमा गर्नुभयो, तर काम चाहिँ रोडमा गर्नुभयो भने त्यसले त्यति धेरै भ्यालु एड गर्दैन। तपाईको डिग्रीले तपाईको यता प्रोफेसनमा त्यति भ्यालु एड गर्दैन। तपाईले मास्टर्स हाइड्रो पावरमा गर्नुभयो, हाइड्रो पावरमै बरु सानो भए पनि काम सुरु गर्नुहोस्। अर्थात् चाहिँ तपाईले हाइड्रो पावरमा काम गर्नुहोस्, हाइड्रो पावरको काम पाइसकेपछि अनि मास्टर्स डिग्री गर्नुहोस्। त्यसकारण तपाईको आफ्नो एकाडेमिक क्वालिफिकेसन, ट्रेनिङ र एक्सपिरियन्स चाहिँ सँगसँगै लान सकिएन भने तपाईले भोलि चाहिँ प्रगति गर्न सक्ने अलिकति सम्भावना कम हुन्छ। त्यसलाई चाहिँ छिटो प्रगति गर्न सक्ने सम्भावना कम हुन्छ। मैले त्यो यहाँ अलिकति हाइलाइट गरेको। फ्रेस इन्जिनियरले कहाँबाट सुरु गर्ने त? एउटा कुरा मैले यहाँ अनि सरहरू पनि भएको हुनाले मैले चाहिँ एउटा न्यू जेनेरेसनबाट हामीले के, हाम्रो प्राइभेट सेक्टरले के एक्सपेक्ट गरेको छ त भन्ने कुरोलाई यो तपाईले अलिकति ध्यान दिएर सुन्नु पर्ला। अगाडिको चाहिँ अलिकति गफै पनि हुन सक्छ तपाईहरुको लागि। फ्रेस इन्जिनियर तुरुन्तै पास हुने बित्तिकै हामीले करिब यो अहिले कोभिड भयो, 1-2 वर्ष अलिअलि प्रब्लम भएर मात्रै होला, हामीले करिब 2008 देखि नै एडभान्स इन्जिनियरिङ कलेजबाट कम्तीमा 5 जना इन्जिनियर हामीले प्रत्येक वर्ष फ्रेस इन्जिनियर ल्याछौँ। कसमसबाट नि ल्याछौँ, कम्तीमा 5, बढीमा 10, कहिलेकाहीँ 15-20 पनि छ। त्यो हाम्रो चाहिँ प्रोजेक्टको उयोहरू हेरेर हामीले सुरु गरेका छौँ। सायद यो एडभान्स इन्जिनियरिङ कलेजले मात्र सुरु गरेको छ, अरूले अब चाहिँ कुराकानी त होला, उनीहरूले ब्रोसियरहरूमा राखे होला, प्र्याक्टिकलले चाहिँ त्यस्तो सुरु गरे हामीलाई थाहा छैन। साइट इन्जिनियरको रूपमा फ्रेस इन्जिनियर तुरुन्तै हामीले इन्भल्भ गराउन सक्छौँ, किनभने अर्को इन्जिनियरसँग राख्दै ट्रेनिङ त दिनु पऱ्यो नि। हामीले नयाँ इन्जिनियरहरूलाई सिकाउँदै जानु पऱ्यो।
है फिल्ड इन्जिनियरको रूपमा क्वान्टिटी सर्भेयरको रूपमा डिजाइन उसले सिक्नको लागि त पहिला चाहिँ तल बसेर त्यो डिजाइनरसँग बसेर इस्टिमेट गर्ने ड्रइङ बुझ्ने गर्दै गर्दै ऊ डिजाइनर बन्न सक्छ भनेर क्वान्टिटी सर्भेयरको रूपमा हामीले इन्ट्री गराएका छौँ। सर्वेको रूपमा सर्वेमा पठाएका छौँ। अनि त्यसै डिजाइन सपोर्ट इन्जिनियर त्यो जुन डिजाइनर छ डिजाइनरले त पुरै एउटा हाइड्रो पावर डिजाइन गर्ने हो भने उसले चाहिँ ड्यामदेखि लिएर तल पावर हाउससम्म हुन्छ। हामीसँग फरक डिजाइनर हुन्छ, ड्याम डिजाइनर छुट्टै हुन्छ, पावर हाउस डिजाइनर छुट्टै हुन्छ, टनल डिजाइनर छुट्टै हुन्छ। तर त्योसँग सपोर्टमा ऊ बसेर काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दा उसले नि सिक्दै जान्छ, उसलाई सपोर्ट दिन्छ। हामीले यसरी इन्भल्भ गराउन सक्छौँ। त्यस्तै 2 वर्षभन्दा बढी एक्सपिरियन्स भइसकेपछि हामी असिस्टेन्ट आरई अनि त्यो माथि अघिल्लोमा माथि एक्सपर्ट भनेका थियौँ नि जतिवटा, त्यो सबै एक्सपर्टहरूको असिस्टेन्ट, जस्तै असिस्टेन्ट टनल इन्जिनियर, असिस्टेन्ट रेसिडेन्ट इन्जिनियर, असिस्टेन्ट मेटेरियल इन्जिनियर भनेर चाहिँ हामीले अगाडि बढाउँदै लान सक्छौँ। यो प्राइभेट सेक्टरले यसरी गरिरहेछ। अब अर्को एउटा चाहिँ के छ भन्दाखेरि हाम्रोमा नयाँ इन्जिनियरहरूले सिक्ने ठाउँै नपाएर पनि होला पुरानो इन्जिनियरहरूको एक्सपिरियन्स नयाँमा नलेज ट्रान्सफर हुन सकेको छैन। त्यो भएर 5 देखि 10 वर्ष, कम्तीमा 5 देखि 10 वर्ष पुरानो इन्जिनियरहरूको टोलीमा बसेर नयाँ इन्जिनियरहरूले काम गरेन भने सिक्ने अवसर चाहिँ एकदम कम छ। त्यो भएर यो मुख्य ठाउँ चाहिँ कन्स्ट्रक्सन कम्पनी र कन्सल्टिङ फर्म नै हो काम सिक्नको लागि। त्यसपछि तपाईँहरू आफै इन्डिपेन्डेन्ट काम खोज्दै काम गर्छु भन्न नि सक्छ। अब डिजाइन र कन्स्ट्रक्सन म्यानेजमेन्टमा धेरै जसो चाहिँ कन्सल्टिङ फर्म नै भयो, सर्वे डिजाइन प्लानिङ कन्स्ट्रक्सन म्यानेजमेन्टसम्म, कन्स्ट्रक्सन क्वालिटी कन्ट्रोलसम्म र कन्स्ट्रक्सन म्यानेजमेन्ट कन्स्ट्रक्सनको लागि चाहिँ कन्ट्र्याक्टर भयो। त्यसमा चाहिँ अब दुईटा पत्ता लाग्ने भन्ने कुरा हो। तर कन्सल्टिङ फर्ममा सबै काम गरेकोले चाहिँ सबै ठाउँमा जुनसुकै संसारको जुनसुकै ठाउँमा गएर पनि तपाईँहरू चाहिँ इस्टाब्लिस हुन सक्नुहुन्छ। हामीसँगै काम गरेको चाहिँ सयौं इन्जिनियरहरूले चाहिँ बाहिर अफगानिस्तान अस्ट्रेलिया, क्यानाडा, अमेरिका जहाँ जानु भएको छ, हामीसँगै यहाँ एक्सपिरियन्स लेटर माग्नुहुन्छ, रेफरेन्स माग्नुहुन्छ, त्यहाँबाट पनि अहिले पनि र काम गरिरहनु भएको छ। त्यसकारण यो इन्जिनियरिङमा चाहिँ एउटा डराउनु नपर्ने कुरो, हामी राम्रोसँग एक्सपिरियन्स भयो भने सबै क्षेत्रमा गएर काम गर्न सक्छौँ। पछिको लागि चाहिँ है अब हाम्रो मार्केटमा नभएको नयाँ इन्जिनियरहरूले सिकेर पढेर बुझेर पुरानो जेनेरेसनको इन्जिनियरहरूलाई चाहिँ एउटा ग्याप छ यहाँ। यसमा चाहिँ अब हुनसक्छ कलेजमा युनिभर्सिटीमा चाहिँ कोर्समा पनि अलिअलि करेक्सन गर्नुपर्ने हुनसक्ला, चेन्ज गर्नुपर्ने हुनसक्ला, प्रोजेक्ट वर्कहरू थप्नुपर्ने हुनसक्ला। जस्तै ड्याम उदाहरणको लागि मैले ड्याम भने, ड्याममा हाम्रो नेपालमा ड्याम डिजाइन गरेको इन्जिनियरहरूको पनि छैन थिए। अहिले छ, अहिले हामीसँग छ। हामीले चाइनिज कम्पनीहरू, स्पेनिस कम्पनीहरूसँग यहाँनिर चाहिँ नेपालमा काम गरेर अहिले हाम्रो थुप्रै इन्जिनियरहरू पुल्चोकबाट वाटर रिसोर्समा मास्टर्स गरेको इन्जिनियरहरू चाहिँ हामीले यहाँ राखेर सिकाएर चाहिँ अहिले गर्न सक्ने छन्, तर पनि कोर्समा छैन। त्यसकारण यसलाई ड्याम डिजाइनमा हामी कमजोरी छौँ, टनेलमा हामी एकदम कमजोर छौँ। नेपालको इन्जिनियरहरू हामीले पढेको छैन, गरेको छैन। वाटर युज अप्टिमाइजेसन भन्छ, यो कसरी अप्टिमाइज गर्ने भन्नेमा हामीले विदेशीहरू नै गर्नु परेको छ। त्यस्तै रिजर्भर अप्टिमाइजेसन अनि वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा हामीलाई यति गाह्रो भयो। काठमाडौँको यो गोएश्वरीको लगायतको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको मैले कुरा गरेँ। हामीले नेपालमा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट इन्डिपेन्डेन्ट ल गरौँ अथवा 10 जना 15 जना मान्छेहरू जम्मा गरेर गरौँ भन्दाखेरि विदेशीको सहयोग नलिकन हामी गर्न सक्ने कन्डिसनमा रहेनछौँ। नेपालको कन्सल्टिङको स्थिति यस्तो रहेछ र हामीले चाहिँ कोरियन कम्पनीको सहयोग लिएर हामीले चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट डिजाइन गऱ्यौँ हो। यो सेक्टरमा हाम्रो इन्जिनियरहरू, मैले यहाँ जोड्न खोजेको के त, यो सेक्टरमा हाम्रो इन्जिनियरले पढ्नु पर्यो। नयाँ इन्जिनियरहरूले, पुरानो इन्जिनियरहरूलाई थाहा छ ड्यामको हाइट यति हुँदा ठिक हुन्छ भन्ने थाहा छ, तर त्यो स्टेबिलिटी एनालाइसिस गर्नु पर्यो, यो हाइट मेटेरियलहरू चुज गर्नु पर्यो, सफ्टवेयर चलाउनु पर्यो होइन। अहिलेको क्लाइमेट चेन्ज अनुसार यी सबै कुराहरू गर्नलाई चाहिँ हाम्रो नयाँ इन्जिनियरहरूले सिकिदिनु पर्यो, पढिदिनु पर्यो र यो सेक्टरमा लाग्दिनु पर्यो। रेल होइन भने मेट्रो, मोनो रेल अनि त्यो लङ ब्रिजहरू, हामीसँग लामो लामो ब्रिजहरू, अग्लो अग्लो पुलहरू हामीसँग बनाएको अनुभव छैन। एयरपोर्ट इन्जिनियरिङको कुरा गरेँ, एयरपोर्टको पेमेन्ट डिजाइन गर्ने इन्जिनियर नेपालमा छँदै छैन रहेछ। भुटानको पारो एयरपोर्टमा चाहिँ हामी क्वालिफाइड भएको थियौँ। त्यहाँ हामीले चाहिँ नेपालमा भएको सबै, गभर्मेन्टमा भएको, बाहिर भएको सबै त्यो डिजाइनै गर्ने मान्छे चाहियो मलाई। मैले अनिल सरलाई पनि सोधेँ, सर कोही पढाएका मान्छे त छ सर, ठ्याक्कै गरेका मान्छे छैन भन्नुभयो भने पनि। भनेपछि यो हामीसँग एयरपोर्ट इन्जिनियरिङमा पनि
हाम्रो सानो सानो एयरपोर्ट भनेको बिल्डिङ बनाउन सक्ने मान्छेहरू हामीसँग छौँ, तर रनवे नै त्यसको डिजाइन, त्यसमा सिएनएस एटिएम छ, लाइटिङका कुराहरू छन्, इलेक्ट्रिकलकै कुरा गर्दाखेरि हाम्रो एयरपोर्टको लाइटिङका कुराहरू छन्, छैन हामीसँग, त्यो छैन। यो चाहिँ हामीले पढ्नु पर्यो, सिक्नु पर्यो र हाम्रो इन्जिनियरहरूले यो चाहिँ नयाँ इन्जिनियरहरूले गर्न सक्छ। पुरानो इन्जिनियरहरू अब उहाँ पढेर यताउता होइन कि, उहाँले यस्तो चाहिन्छ भने गर्न सक्नुहुन्छ, नयाँबाट हामीले यो लिनु पर्यो, आउनु पर्यो। अब मैले केही इन्स्टिट्युसन अपर्च्युनिटीको लागि यो तपाईँहरूले हेर्नुहोस्, यो मैले बताउँदिनँ। एउटा गभर्मेन्ट सेक्टर हुनसक्छ, तपाईँहरूले पास गर्ने बित्तिकैको जागिरखाने ठाउँ, अर्को नन गभर्मेन्ट सेक्टर हुनसक्छ, त्यसमा युएनडिपी, युनिसेफ, एल्बर्टा, जाइका, डिएफआइडी मैले हाइलाइट गरिरहेको छु। त्यस्तै गरी डोनर, मल्टिलेटरल एन्ड बायोलेटरल डोनर एजेन्सी, वर्ल्ड ब्याङ्क, एडिबी, एआइआइबी, यो ठाउँहरू हुनसक्छ। प्राइभेट सेक्टरमा कन्ट्र्याक्टर मैले भने कन्स्ट्रक्सन कम्पनी, त्यसको चाहिँ मैले यहाँ एफकानको वेबसाइट राखेको छु। नेपालको चाहिँ झन्डै हजारौँभन्दा बढीको कन्ट्र्याक्टरहरूको त्यहाँ एड्रेस छ, कुन त्यो तपाईँहरूले सर्च गर्न पनि सजिलो होस् आफै पनि भनेर। कन्सल्टिङ फर्मको कुरा गरेँ, स्क्यापको वेबसाइट छ, 210वटा जति कन्सल्टिङ फर्महरूको त्यहाँनिर लिस्ट छ, नाम छ, उनीहरूले कहाँ कहाँ काम गरेको उनीहरूको वेबसाइटबाट सर्च गर्न सक्नुहुन्छ। त्यस्तै कसैलाई कन्स्ट्रक्सन मेटेरियलसँग इन्ट्रेस्ट छ, कन्स्ट्रक्सन मेटेरियल सप्लायरहरू यिनीहरूको, त्यस्तै इन्डस्ट्रीहरू, कन्स्ट्रक्सन मेटेरियलको इन्डस्ट्रीहरू त्यहाँनिर काम पाउने अपर्च्युनिटी छ। यो ठाउँहरू मैले हाइलाइट गरिरहेको छु। त्यसै प्राइभेट डेभलपरहरू, हाउसिङ डेभलपर भयो, हाइड्रो पावर डेभलपर भयो, केबल कार, सोलिड वेस्ट म्यानेजमेन्ट लगायतकोमा यो ठाउँहरू छ। ब्याङ्क, फाइनेन्स कम्पनीहरूमा चाहिँ भ्यालुएसनको काम हो। म त्यति धेरै रिकमेन्ड गर्दैन यस्तोमा जाऊ भनेर। यो चाहिँ भ्यालुएसन यताउता होइन, म काठमाडौँ बस्छु, धेरै काम गर्दैन यताउता भनेर भन्यो भने त्यो ठाउँ चाहिँ यो चाहिँ त्यति धेरै सिभिल इन्जिनियरको काम हुने ठाउँ होइन, तर भ्यालुएसन गर्ने, कस्टिङ गर्ने। तर यसमा पनि एउटा चाहिँ अहिले हाइड्रो पावरहरूको चाहिँ ड्यु डिलिजेन्स गर्ने भन्ने छ, यस्तामा काम छ। यी लगायत यहाँ सेक्टरहरू मैले हाइलाइट गरिरहेको छु। यो ठाउँहरूमा चाहिँ हामी सिभिल इन्जिनियरले काम पाउन सक्ने अहिले नेपालमा ठाउँ छ। यो बाहिर त थुप्रै ठाउँमा काम पाउन सकिन्छ। अब यहाँहरूको थुप्रै क्वेसनहरू होला। मैले त्यो क्वेसनहरू भन्दा अगाडि मैले एउटा चाहिँ तपाईँहरूसँग अनुरोध गर्छु, त्यो पुल्चोकको भाइ बहिनीहरूले चाहिँ क्वेसन एउटा रेज गरेको थियो, त्यसलाई मैले यहाँ समरीमा राखेको छु, त्यसलाई ब्रिफ गरौँ अनि त्यसपछि गरौँ कि तपाईँहरूको क्वेसन लिएर अनि फेरि अगाडि बढौँ। हजुरले पहिला ब्रिफ गर्नुहोस् न त त्यो क्वेसनलाई। यहाँ चाहिँ उहाँहरूले जसरी लेखेको थियो मैले त्यसरी राखिदिएको थिएँ कि उहाँले पहिले पठाइदिनु भएको थियो। सिमिलर क्वेसन हुन पनि सक्छ, सो त्यो क्वेसनलाई चाहिँ एकपटक म अलिकति ब्रिफ गरिदिन्छु। त्यसपछि तपाईँहरूको के क्वेसन रह्यो भने अनि हामी फेरि इन्टरेक्सन गरौँला। 1 नम्बरमा प्राइभेट सेक्टरतिर इन्टर्नसिपको लागि अपर्च्युनिटीहरू हुन्छ कि नै, उहाँले जस्तो क्वेसन सोध्नुभएको थियो त्यस्तै राखेको थिएँ कि मैले त्यतिखेर। पढाइ नसकी कुनै प्रोजेक्ट कम्पनीसँग कसरी अप्रोच गर्न सकिन्छ, यसको एन्सर आयो होला सायद होइन। अप्रोच गर्न सकिने यो ठाउँहरूमा अप्रोच गर्न सकिन्छ, यस्तो ठाउँहरू हुनसक्छ भनेर आइसक्यो। अब इन्टर्नसिपको कुरा चाहिँ अब केयुले चाहिँ इन्टर्नसिप गराउँछ, टियुले इन्टर्नसिप कोर्समा राखेको छैन। अब इन्टर्नसिप गराउने 4th इयरमा एटलिस्ट तपाईँको 3 महिना एउटा कुनै प्रोजेक्टमा यो प्राइभेट सेक्टरबाट काम गरेकै सर्टिफिकेट आएपछि मात्र योमा यति नम्बर आउने भन्ने राखिदियो भने चाहिँ प्र्याक्टिकल हुँदो रहेछ। नत्र भनेदेखि चाहिँ हाम्रो टियु अन्तर्गतमा यो छैन, तर इन्टर्नसिप चाहिँ गर्न सक्छ, प्राइभेट सेक्टरमा गर्न सक्छ, गरिराखेको छ है। अब पास भएर निस्किसकेपछि रोजगारी खोज्नुपर्ने हुन्छ। पहिलो चरण के हुन्छ, अनुभव बटुल्न पहिला कन्सल्ट्यान्टसँग काम गर्दा ठिक हुन्छ कि कन्ट्र्याक्टरसँग भनेर सोध्नु भएको थियो होइन। अब यो मैले माथि धेरै ब्रिफ गरेँ नि, आफ्नो इन्ट्रेस्ट डिजाइन यस्तोमा छ होइन, फर्दर क्यारियर यसरी जाने भन्ने हो भनेदेखि कन्सल्टिङ सेक्टरमा होइन। अब कन्ट्र्याक्टरसँग चाहिँ कन्स्ट्रक्सन सुपरभिजन, कन्स्ट्रक्सन म्यानेजमेन्ट, कन्ट्र्याक्ट म्यानेजमेन्ट लगायतकोमा चाहिँ आफ्नो इन्ट्रेस्ट छ भने कन्ट्र्याक्टरमा यसमा ठिक यसमा बेठिक भन्ने भएन। कन्ट्र्याक्टरमा चाहिँ अलिकति डिजाइनको काम कम हुन्छ, कन्स्ट्रक्सनको मात्रै काम बढी हुन्छ। यो आफूमा भर पर्ने कुरा हो। त्यस्तो क्वेसन थियो प्राइभेट सेक्टर अन्तर्गत को कस्ता प्रोजेक्ट अथवा फिल्डहरू पर्दछन्। यहाँका काम गर्दा सुरुवाती स्टेजमा फ्रेस सिभिल इन्जिनियरले झेल्नु पर्ने समस्याहरू के हुन सक्छन्, लेडिज इन्जिनियरहरूलाई थप चुनौती हुन्छ कि
भन्ने कुरा रहेछ। यसमा चाहिँ यसको पनि आन्सर आइसक्यो हैन। फ्रेस इन्जिनियरले यो ठाउँमा काम पाउन सक्छन्, यस्तो यस्तो ठाउँमा काम पाउन सक्छन् भनेर मैले अगाडि नै राखिसकेँ। अब लेडिज इन्जिनियरहरूलाई त्यस्तो खासै चुनौती छैन। हामीले त एडभान्स र कसमसबाट लिँदा त सकभर 50% सरहरूले 50% लेडिज नै पठाउनु भएको छ। हामीले चाहिँ यसो इन्टरभ्यू मात्रै लिने हो। तपाईँले टोटल पठाएकोमा हाम्रो छानिँदाखेरि त 50% लेडिज नै पर्नु भएको छ है। अनि एडभान्सकै कुरा गर्दाखेरि त एडभान्सबाट आएको प्राय लेडिजहरूले राम्रो भूमिका निर्वाह गर्नुभएको छ। जस्तै मैले अनि स्कुल प्रोजेक्टको कुरा गरेँ। स्कुल प्रोजेक्टमा चाहिँ सुरुदेखि आउनुभएको इन्जिनियर बहिनीहरूले त धेरै राम्रो गर्नुभएको छ हैन। इन्डिपेन्डेन्टली साइट इन्जिनियरको लिडिङ रोल लिएर काम गर्नुभएको छ। धेरैजसो लेडिजहरूलाई चाहिँ क्याडमा लगाउने, कस्ट इस्टिमेटमा लगाउने यस्तो गरिन्थ्यो। हामीले त्यो चेन्ज गऱ्यौँ। हामीले होइन यो साइटमा लगाउनुपर्छ, साइटमै काम गराउनुपर्छ, बरु उनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर मैले साइट इन्डिपेन्डेन्टली साइट ह्यान्डल गर्नको लागि हामीले चाहिँ कोसिस गऱ्यौँ। अब पुल्चोको 1-2 जना मात्रै आउनु भएको थियो, धेरै थिएन। हाम्रो एडभान्स इन्जिनियरिङको चाहिँ धेरैजसो लेडिज इन्जिनियरहरू तपाईँहरूकै सिनियरहरू हुनुहुन्छ होला। उहाँहरूले चाहिँ अब स्कुल रिकन्स्ट्रक्सनको काठमाडौँकै प्रोजेक्ट पनि इन्डिपेन्डेन्टली ह्यान्डल गरिनु भएको छ। उहाँहरूको फेसबुकमा हेर्नु भने उहाँले चाहिँ उद्घाटन भयो, सर फलानु यो भयो भनेर राख्नु भएको छ। त्यसकारण लेडिजहरूलाई कुनै चुनौती छैन है। सपोर्ट चाहिँ चाहिन्छ। सपोर्ट नभइकन चाहिँ अलिकति गाह्रो छ। कन्स्ट्रक्सन कम्पनीको स्कोप अहिलेको अवस्थामा कस्तो छ, बिजनेस सुरु गर्न के गर्नुपर्छ, मिनिमम बजेट कति जति भइ पुग्छ, कन्स्ट्रक्सन कम्पनी खोल्न रिकमेन्ड गर्नुहुन्छ कि नै भनेर क्वेसन सुन्नु भएको थियो हैन। कन्स्ट्रक्सन कम्पनी यो त एकदमै राम्रो कुरा हो। जसले चाहिँ म भोलि चाहिँ कन्स्ट्रक्सन कम्पनी अथवा कन्सल्टिङ कम्पनी खोलेर अगाडि बढ्छु भनेर जसले चाहिँ त्यो उद्देश्य राख्छ नि, त्यो नै ठुलो कुरा हो हैन। जागिर तपाईँ एकजनाले खानुहुन्छ, एकजनाले जागिर 20 वर्षको तपाईँले अनुभव बनाउनु हो भने तपाईँको व्यक्तिगत अनुभव हुन्छ। तर 20 वर्ष एउटा कन्स्ट्रक्सन कम्पनी खोलेर तपाईँले कन्स्ट्रक्सन कम्पनीको अनुभव बनाउनु भयो भने 20,000 को लागि रोजगारी दिने एउटा चाहिँ संस्था बन्छ। त्यो संस्था भोलि तपाईँ नभए पनि तपाईँको अर्को जस्तो ERMCमा म भएन भने के अरे हाम्रो लोचन सरले आएर चलाउन सक्नुहुन्छ, रमेश सरले चलाउन सक्नुहुन्छ, हाम्रो के अरे अरू कुनै सरहरूले चाहिँ आएर चलाउन सक्नुहुन्छ। भनेपछि त कम्पनी भनेको त इन्स्टिट्युसन हो, त्यो डेभलप गर्ने भनेको यो राम्रो उद्देश्य हो। यसकारण यसलाई कन्सल्टिङ कम्पनी अरू कन्स्ट्रक्सन कम्पनी अरू कुनै इन्डस्ट्री, कन्स्ट्रक्सन मेटेरियल इन्डस्ट्री। तर मैले के चाहिँ भन्छु भन्दाखेरि जस्तै अब हामी इन्जिनियरिङ पढेको छौँ तर कुखुरा पालन गरेँ भनेर चाहिँ नगरौँ। त्यो चाहिँ हाम्रो इन्जिनियरिङ सेक्टरभित्र परेन। इन्जिनियरिङ पढिसकेपछि इन्जिनियरिङ सेक्टरको जुनसुकै चाहिँ इन्डस्ट्री तपाईँले खोलेर अगाडि बढाउनु भयो भने हाम्रो लागि पनि हाम्रो विद्यार्थी भाइहरूले चाहिँ फलानु गरेको हो भनेर भन्न सजिलो हुन्छ हैन। हामीले सपोर्ट गर्न पनि सजिलो हुन्छ। हामी यसको कुरामा सपोर्ट गर्छौँ। अब प्राइभेट सेक्टरमा जागिर सन्तोषजनक छ त, सुविधा के कस्ता छन् भन्दा सबभन्दा राम्रो जागिरको कुरा गर्ने हो भने चाहिँ प्राइभेट सेक्टरमै छ। तपाईँले अहिले मैले अरू कम्पनीको कुरा गर्दैन, ERMCमा 15,000 इन्टर्नमा हामीले दिन्छौँ। पास गरेर आउने बित्तिकै 15,000 मात्रै दिन्छौँ कि तपाईँहरू जो आउनुहुन्छ मिनिमम 15,000 दिन्छौँ 3 महिना। त्यसपछि तपाईँको 25,000 50,000 हुँदै त्यो 1 लाख 2 लाख पनि पुग्ला। 15,000 देखि अहिलेको डेटमा 15 लाख पर मन्थ खाने इन्जिनियरहरू पनि हुनुहुन्छ। त्यसकारण तपाईँ आफूलाई कसरी डेभलप गर्नुहुन्छ त्यसमा भर पर्छ। नम्बर 1 जागिरको हिसाबमा हामीले इन्जिनियरिङमा जागिरको हिसाबमा मात्र गर्दैनौँ है। तपाईँहरू जागिर खाने होइन, काम गर्ने हो। एकजना इन्जिनियरले 1 महिनामा एउटा डिजाइन गर्यो, अहिले त तपाईँहरू डिजाइनमै नगर्नु होला, एउटा डिजाइन गर्यो भने उसले महिनाको 2 लाख पायो। तर कसरी 5 वटा गर्यो भने त 10 लाख पाएन। त्यसकारण यसमा चाहिँ आउटपुट पनि हेरिन्छ इन्जिनियरिङमा। त्यसकारण जागिर र तपाईँहरूले जागिर खोज्ने होइन, काम खोज्ने हो अनि काम गर्ने हो। मेरो यो भयो। नेपाली इन्जिनियरको सङ्ख्या डिमान्डभन्दा बढी भएको हो भनेर 6 नम्बरमा थियो। सिभिल इन्जिनियरको चाहिँ होइन है। सिभिल इन्जिनियर मैले अहिले देखाएँ नि, यति धेरै सिभिल इन्जिनियर चाहिने छ कि त्यो यो सबै काम हामीले चाहिँ सुरु गऱ्यौँ, अगाडि बढायौँ भने यति धेरै सङ्ख्यामा इन्जिनियर चाहिन्छ। यो त अहिलेको लक्ष्य हो। तर हामी यो त अहिले एसियन स्ट्यान्डर्डको कुरा भयो। युरोपियन स्ट्यान्डर्डका सबै सडक, सबै सुविधा सम्पन्न इन्फ्रास्ट्रक्चरहरू बनाउनको लागि त अहिले जति इन्जिनियर छ त्यसको त 10औं गुणा बढी इन्जिनियरहरू अहिले जति उत्पादन छ त्योभन्दा बढी सङ्ख्यामा चाहिन सक्छ। त्यसकारण यो बढी भएको होइन। नम्बर 1। नम्बर 2 अलिकति एक्सपिरियन्स भइसकेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि सिभिल इन्जिनियरले काम गर्न पाउने ठाउँहरू छ।
हामी आफैले जस्तै एआरएमसीले अहिले भुटानमा काम गरिरहेछौँ, अहिले अफगानिस्तानमा काम गरिरहेछौँ। तपाईको योभन्दा अगाडि मेरो 1 घण्टा चाहिँ 2 घण्टा अफगानिस्तानमा चाहिँ हाम्रो कन्ट्याक्ट नेगोसिएसन अहिले जुमबाट चलिरहेको थियो र ठुलो इरिगेसनको काम हामी पाउँदैछौँ। त्यहाँ करिब 20-25 जना इन्जिनियरहरूले चाहिँ जागिर पाउनेवाला छ भनेपछि त संसारभरि हामीले जे गर्छौँ सिक्छौँ त्यो संसारभरि जहाँ पनि गर्न सक्छौँ। हामीले नलेजलाई सेल गर्न सक्नुपर्छ। त्यसकारण डिमान्ड भन्दा यो चाहिँ के अरे उत्पादन बढी भएको होइन। फ्रेस इन्जिनियरबाट प्रोफेसनल इन्जिनियर हुन कति समय लाग्छ भनेर यहाँ सोध्नु भएको रहेछ। मैले त्यसको एन्सर माथि दिइसकेँ, डिटेल छ त्यहाँ है, माथि दिइसकेँ। भनेपछि आज यसमा चाहिँ त्यहाँ उहाँहरूले सोध्नु भएको करिब क्वेसन चाहिँ यही थियो। तपाईँहरूको क्वेसनहरू के छ भने मलाई चाहिँ हाइलाइट गरिदिनुहोस्। थ्याङ्क यू सो मच सर। हजुरले नेपालमा अहिले रहेका स्कुलदेखि लिएर ब्रिजदेखि लिएर एयरपोर्ट, रोड अनि सिवेजसम्मका विभिन्न नेसनल प्राइड समेतका विभिन्न अपर्च्युनिटिजका बारे छर्लङ्ग पारिदिनु भयो र अब चाहिँ हामी क्वेसन एन्ड आन्सरमा लाग्नेछौँ। त्योभन्दा अगाडि हामीसँग हाम्रा कलेजका करेन्ट डिरेक्टर कपिल देव रेग्मी सर नै आउनुभएको छ। उहाँलाई वेलकम मात्र भन्न चाहन्छु र अब चाहिँ म क्वेसन एन्ड आन्सर राउन्ड मोडरेट गर्नको लागि सुभाषलाई ह्यान्ड ओभर गर्न चाहन्छु। सुभाष, ओभर टु यु। थ्याङ्क यू अल्फा। सरहरू सबैलाई नमस्कार। लोचन सर, लक्ष्मी सर, कपिल सर, उद्धव सर, सबैलाई एकदमै नमस्कार भन्न चाहन्छु। सबै सरहरू हुनुहुन्छ। म कति पनि ढिला नगरिकन क्वेसन एन्सर राउन्डमा प्रवेश गर्न चाहन्छु। आज चाहिँ हामीले सिधै ह्यान्ड रेज गरेर क्वेसन सोध्न मन गर्नेहरूलाई सिधै ह्यान्ड रेज गरेर उहाँहरूको क्वेसन सिधै सरलाई सोध्ने भन्ने निर्णय गरेका छौँ। सो हजुरहरू कसैलाई आफ्नो क्वेसन राख्नु छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ प्लिज। त्योभन्दा अगाडि हामीलाई च्याट बक्समा केही क्वेसनहरू आएछन्, म सरलाई सोध्न चाहन्छु। अघि नै पनि सरले यो क्वेसनको उत्तर दिने कोसिस गर्नुभयो। यहाँ योगेश बस्नेतजीले सोध्नु भएको छ, सर प्राइभेट कम्पनी अथवा कन्सल्टेन्सीले गभर्मेन्ट प्रोजेक्ट गर्न के मापदण्ड पाउनुपर्छ वा बनाउनको लागि बनाउन के हेर्छ गभर्मेन्टले, त्यो कम्पनीको के कति सजिलो छ भनेर सोध्नु भएको छ सर। तपाईको क्वेसन चाहिँ एकदम सही क्वेसन हो। प्राइभेट कम्पनी भन्नाले कन्स्ट्रक्सन कम्पनी अर कन्सल्टिङ कम्पनी अर सप्लायर त्यो त्यसमा भर पर्छ है। कन्सल्टिङ कम्पनी को प्रोक्योरमेन्ट गभर्मेन्टले प्रोक्योरमेन्ट गर्ने छुट्टै प्रोसेस छ। कन्स्ट्रक्सन कम्पनी कन्ट्र्याक्टरहरू प्रोक्योरमेन्ट गर्ने छुट्टै प्रावधान छ। सप्लायरहरू कन्स्ट्रक्सन मेटेरियलहरू को प्रोक्योरमेन्ट गर्ने छुट्टै प्रावधान छ। यो हाम्रो सार्वजनिक खरिद ऐन छ, सार्वजनिक खरिद नियमावली छ नेपाल सरकारको लागि। त्यस्तै डोनरहरूको लागि चाहिँ एडिबीको एडिबी प्रोक्योरमेन्ट गाइडलाइन छ, वर्ल्ड ब्याङ्कको वर्ल्ड ब्याङ्क प्रोक्योरमेन्ट गाइडलाइन छ। यो धेरै डिटेल गयो भने अलि लामो हुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि त्यो कम्पनी कति वर्षदेखि इस्टाब्लिस भएको हो, त्यो कम्पनीले के काम गर्यो, त्योभन्दा अगाडि के काम गर्यो र त्यो कम्पनीसँग कति रिसोर्स छ। रिसोर्स कन्सल्टिङको कुरा गर्ने हो भनेदेखि रिसोर्स भनेको चाहिँ उसँग भएको क्यापिटल पुँजी कति छ, उसँग इन्जिनियरहरू कतिजना छन्, उसँग इक्विपमेन्टहरू सफ्टवेयरहरू कति छ, यी लगायतका कुराहरू हुने हो। कन्सल्टिङ फर्मको कुरा गर्दा, कन्स्ट्रक्सन कम्पनीको कुरा गर्दा उसँग त्यसै गरी रिसोर्स कति छ। पहिलो नम्बरमा रिसोर्स भनेको पैसै भयो। त्यसपछि उसँग मेसिन इक्विपमेन्ट हेरिन्छ, उसकोमा चाहिँ अलि धेरै। हाम्रोमा कम्प्युटर सफ्टवेयर हेरिन्छ भने कन्ट्र्याक्टरहरूकोमा मेसिन इक्विपमेन्ट हेरिन्छ। त्यस्तै पुँजी हाम्रोमा हेरिन्छ, कन्ट्र्याक्टरकोमा नि हेरिन्छ। तर कन्सल्टिङ फर्म र कन्ट्र्याक्टरको प्रोक्योरमेन्ट गर्ने प्रोसेस चाहिँ फरक छ। कन्सल्टिङ फर्ममा कोषले कति पैसामा सस्तोमा गर्छु भनेर तपाईलाई काम दिँदैन, कोषको टेक्निकल कति राम्रो छ भनेर काम दिन्छ। उदाहरणको लागि मैले चताराको फलानु चतारा ब्रिज मैले डिजाइन गरेको हो भन्यो भने उसले चाहिँ बढी नम्बर पाउँछ। चतारा ब्रिज जस्तै अर्को ब्रिज डिजाइन गर्नको लागि चाहिँ उसलाई चाहिँ बढी योग्य ठानिन्छ। जस्तै काठमाडौँ एयरपोर्टको डिजाइन गरेको कम्पनी अर्थात् व्यक्ति इन्डिभिजुअल पनि त्यही हो, इन्डिभिजुअल ऊ चाहिँ बढी इलिजिबल हुन्छ कि अर्कोले चाहिँ म एकदम सस्तोमा गर्छु भनेर पनि इलिजिबल हुँदैन कन्सल्टिङमा चाहिँ हैन। यसको यो प्रोक्योरमेन्टको मात्रै तपाईहरुले राख्नुभयो भनेदेखि पनि छुट्टै त्यो 1-2 घण्टाको छुट्टै प्रेजेन्टेसन हुन सक्छ कि प्रोक्योरमेन्टको यो कसरी कन्सल्टिङ फर्म अर्थात् कन्स्ट्रक्सन कम्पनी अर्थात् इन्डिभिजुअल व्यक्तिलाई सेलेक्ट गरिन्छ त। यो कन्सल्टिङ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सेक्टरमा नेपालमा
अर्थात् चाहिँ संसारभरि पनि करिब एउटै छ प्रोक्युरमेन्टको व्यवस्था। त्यसकारण यसमा चाहिँ मैले भनेको 4-5 वटा कुराहरूलाई चाहिँ आधार मानिन्छ र तुरुन्तै अहिले नै खोल्नुभयो तपाईँले आजै काम कसरी पाउने भन्ने तपाईँसँग क्वेसन हुनसक्छ। मैले त्यसको अहिले भनिदिइहाल्छु। तपाईँसँग मनमा परिसक्यो होला मैले कम्पनी खोल्ने बित्तिकै काम कसरी पाउँछु भन्दा कम्पनी खोल्ने बित्तिकै काम पाउनको लागि चाहिँ त्यति धेरै सजिलो छैन है, तर सजिलो पनि छ। म सानो काम गर्ने 5 लाख भन्दा सानो कामको लागि चाहिँ नेपाल सरकारले कोटेसनबाटै दिन सक्ने व्यवस्था गरेको छ। त्यसलाई कम्पिटिसन गर्नु पर्दैन। 20 लाख भन्दा तलको कामको लागि 3टा फर्मको बीचको कम्पिटिसन गरेर गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि धेरै कम्पिटिसन पर्दैन। तर त्यो कम्पिटिसनको लागि चाहिँ कुनै ठुलो कम्पनी जोसँग एक्सपिरियन्स छ उससँग एट्याच भएर सर मसँग यतिजना म्यान पावर छ, म यस्तो काम गर्न सक्छु भनेर तपाईँले कन्भिन्स गर्नु पर्यो। अर्को ठुलो कम्पनीलाई अब 2-300 वटा कन्सल्टिङ फर्म छ, हजारौँ छन् कन्स्ट्रक्सन कम्पनी त होइन, कन्भिन्स गर्नु पर्यो र उनीहरूसँग चाहिँ आफ्नो स्ट्रेन्थ देखाउनु पर्यो। आफ्नो स्ट्रेन्थ मसँग मान्छे छ, मसँग काम गर्न सक्ने। तपाईँको स्ट्रेन्थ त इस्टाब्लिस हुने बित्तिकै त अरू हुँदैन नि त। तपाईँको स्ट्रेन्थ भनेको त म्यान पावर छ, मसँग काम गर्न सक्ने इनर्जी छ, त्यही देखाउने हो। तपाईसँग पुँजी पनि छ भनेर त कसले पत्ता पास गर्ने बित्तिकै होइन। त्यसकारण त्यसरी सपोर्ट लिँदै अनि अगाडि बढ्ने हो। मैले पनि सुरुमा त्यसरी नै अगाडि बढेको। सुरुमा 3 वर्षसम्म मलाई कसैले नै पत्याएन, कसैले पत्याएन। मैले के गरेँ 5 लाख भन्दा तल कहाँ चिनेको छ को छ धाउँदै हिँडेँ होइन। त्यसपछि चौथो वर्षमा एउटा काम पाएँ है। त्यो त्यतिखेरकोमा चाहिँ 1.5 लाखको काम पाएँ। म यो 18 वर्ष अगाडिको इतिहास तपाईँलाई बताउँछु। यो सबै इन्जिनियर साथीहरूलाई चाहिँ एउटा के अरे सिक्ने मौका, इन्करेजिङको लागि चाहिँ एउटा पनि हुन्छ। तेस्रो वर्षमा मैले चाहिँ 3 लाख जतिको एउटा काम पाएँ। चौथो वर्षमा त्यो काम म आफै गरेँ, किनभने सबै मान्छेलाई 3 लाखमा त्यो सबै काम चाहिँ अरूलाई पैसा दिनुपर्छ। आफै गरेँ र मैले करिब 2.5 लाख जतिमा काम सिद्धाएँ। 2.5 लाख जतिमा भनेको के अरे 50 लाख जतिमा काम सिद्धाएँ। 2.5 लाख रुपियाँ जोगाएँ र त्यो 2.5 लाख पनि मैले कम्पनीमै खर्च गरेँ। यो अहिले भएको नम्बर मोबाइल त्यतिखेर किनेको मोबाइल हो, त्यही पैसाले किनेको मोबाइल अहिले पनि छ। त्यो त्यसपछि त्यतिखेर मोबाइल महँगो थियो। अनि त्यसपछि एउटा मोटरसाइकल किनेँ मैले, किन त्यो कम्पनीको उसको लागि। त्यो अहिले पनि छ, त्यो मोटरसाइकल 18 वर्ष अगाडि किनेको मोटरसाइकल अहिले पनि छ। मोबाइलको नम्बर चाहिँ यही हो, सेट त के अरे अर्को छ, मोबाइल नम्बर यही हो। र अनि मैले त्यसैलाई त्यसपछि चौथो वर्षमा त्यो भइसकेपछि 5औं वर्षमा मैले यो काम गर्न सकेँ भन्ने कुरो। मैले खानेपानी विभागको काम गरेका थिएँ, उनीहरूलाई चाहिँ काम चित्त बुझ्यो। त्यसपछि 5औं वर्षमा थुप्रै काम पाएँ। त्यो 50-60 लाखको काम भयो मसँग। त्यसपछि 7औं वर्षमा चाहिँ यो तपाईँले अहिले पनि त्यो एसियाली विकास ब्याङ्कको 207 तिरको वेबसाइटमा हेर्नुभयो भने देख्नुहुन्छ। हामी 7 इस्टाब्लिस भएको सुरु गरेको 7औं वर्षमा एसियाली ब्याङ्कको इभ्यालुएसनमा नम्बर 1 कम्पनी बन्यो। 7 वर्षमा त्यो एडिबीको चाहिँ वेबसाइटमा तपाईँले फ्याक्ट सिट भन्ने गरेर हेर्नुहोस् होइन। त्यसपछि हामी कन्टिन्यू चाहिँ फर्स्ट सेकेन्ड र्याङ्कमा एडिबीको इभ्यालुएसनमा छौँ। अब नेपालको त अब अहिले ट्याक्स पेयरको हिसाबमा हामी हाइएस्ट ट्याक्स पेयर छौँ। अब नेपालबाट अन्तर्राष्ट्रिय बजारमा क्वालिफाइड भएर आइसिबी जसरी विदेशीहरू नेपालमा आएर काम गर्छन् त्यसै गरी इन्टरनेसनल मार्केटमा इस्टाब्लिस भएर काम गर्ने हामी एउटा मात्रै कम्पनी हौँ। हाम्रो अब भनेपछि तपाईँको गर्न चाहिँ तपाईँसँग के हुनु पर्यो भन्दाखेरि चाहिँ संयमता र धैर्यता चाहिन्छ। र म यो गर्छु भनेर लाग्नु पर्यो। तर म यता जागिर पनि खान्छु अनि यो पनि गर्छु, त्यहाँ 2-4 वटा क्लास पनि लिउँ न, त्यहाँबाट अलिकति पैसा आउँदै गर्छ भनेर 4-5 ठाउँमा खुट्टा टेक्यो भने चाहिँ यो कन्सल्टिङ सेक्टर, कन्स्ट्रक्सन सेक्टर, प्राइभेट सेक्टर चाहिँ फेरि एकदमै रिस्की छ, धेरै गाह्रो पनि छ। हजुर, हामीलाई हजुरहरूले डाइरेक्ट ह्यान्ड रेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ हामीलाई कपिल सरलाई डाइरेक्टली क्वेसन सोध्नु हुनुभएको छ। सर, फ्लोर चाहिँ हजुरको लागि ओपन छ। हस्, थ्याङ्क यू। उद्धव सरको यो प्रेजेन्टेसन सुन्दा एकदमै हाइली इन्सपायरिङ छ। आइम स्योर एभ्री स्टुडेन्ट यु इन्जोइड होइन। अनि मलाई 2टा कुरा सोध्न मन लाग्यो, सबै विद्यार्थीहरूको लागि पनि उपयोग हुनसक्छ, मेरो लागि त पक्कै उपयोग हुन्छ, त्यही भएर मैले सोधिरहेको छु। एउटा चाहिँ यो सरले नेसनल प्राइड प्रोजेक्टहरू अथवा नेपालमा अब आइरहने फ्युचरको पोसिबिलिटीको बारेमा जुन एकदमै राम्रो हाइलाइट गर्नुभयो, निड अफ इन्जिनियर यति चाहिएला भनेर सरले जुन
भन्नुभएको छ नि, सँगसँगै 5 वर्ष लाग्छ भन्ने प्रोजेक्टहरू 25 वर्ष लाग्ने होइन, काम सुरु गर्दैछौँ भन्ने प्रोजेक्टहरू कामै सुरु नहुने एउटा यथार्थता छ नि त नेपालको कन्टेक्स्टमा। त्यो हिसाबले सरले अहिले भनिरहेको इन्जिनियरको नम्बर चाहिँ त 5 वर्षको 25 वर्ष लाग्यो भने नचाहिन सक्ला, कम चाहिन सक्ला। त्यो हिसाबमा त्यो पर्सपेक्टिभमा सरले के सोच्नु भएको छ, एउटा मेरो कन्सर्न। अर्को एउटा मेरो कन्सर्न चाहिँ हिजो हामीले अस्कर अली हाम्रो यो ई सेवाको प्रमुख उहाँलाई लोचन सर र मैले भेटेका थियौँ हामीले अफिसमै, र हाम्रो विषय नै के थियो भने अब हामीले एडभान्स इन्जिनियरिङ कलेजसँग कसरी टाइप गर्न सकिएला, एमओयू साइन गर्ने, विद्यार्थीहरूलाई कसरी तयार गर्न सकिन्छ ई सेवाको लागि भन्ने सन्दर्भमा उहाँले के भन्नुभएको थियो नि, हाम्रो यदि इन्डस्ट्रीमा काम गर्ने, ई सेवामा काम गर्ने हो भने कम्तीमा 2 वर्ष चाहिँ एउटा लेभलको इन्टर्नसिप जस्तो प्रोग्राम चाहिँ 2-3 घन्टाको एभ्रिडे तयार हुनुपर्छ, र ग्याप ठुलो छ एकाडेमिक्समा जे विद्यार्थीहरूले पढिरहेको हुनुहुन्छ र हामीसँग इन्डस्ट्रीसँग आइपुग्दाखेरि ग्याप एकदम ठुलो छ भन्नुभएको थियो। त्यस्तै सरको एक्सपिरियन्समा, किनभने यु हेभ अ वाइड एक्सपोजर, वन्डरफुल इन्स्टिट्युसन सरले चलाउनु भएको छ होइन, त्यो कन्टेक्स्टमा हाम्रो फ्रेस ग्रेजुएटहरू चाहिँ अब पढाइ सिधै नै गर्दाखेरि जब मार्केटमा डाइरेक्ट सेलेबर हुनको लागि त्यो इन बिट्विन त्यो 4 वर्षमा चाहिँ के क्वालिटीहरू कसरी थप्यो भने चाहिँ सजिलै बजारमा सेलेबल हुन सक्नुहुन्छ होला भन्ने कुरामा चाहिँ सरले केही कुराहरू त राखिसक्नु भएको छ होइन, तर थप केही राख्न पर्ने भयो भने चाहिँ हाइलाइट गरिदिनु होला, मैले रिक्वेस्ट गरेँ। हस्, थ्याङ्क यू कपिल सर। कपिल सरको एकदमै मनासिब क्वेसन। यो 5 वर्षमा सकाउनु पर्ने प्रोजेक्ट 10 वर्ष नै लागेका छन् होइन, एउटा क्वेसन। अर्को चाहिँ अब 25 वर्षको यो लक्ष्य छ, त्यो लक्ष्यमा त सकिँदैन, त्यसकारण यति इन्जिनियर नचाहिने नै हुनसक्छ कि भन्ने क्वेसनमा प्राय कन्ट्र्याक्टहरू चाहिँ 2 किसिमको हुन्छ कि सर। एउटा लमसम कन्ट्र्याक्ट, कन्सल्टिङ फर्मको पनि कन्ट्र्याक्टरको पनि। एउटा चाहिँ टाइम बेस्ड कन्ट्र्याक्ट। धेरै जसो यो नेसनल प्राइड प्रोजेक्टहरू चाहिँ के छ त भन्दा टाइम बेस्ड कन्ट्र्याक्टमा हुन्छ। कन्ट्र्याक्टरले ढिलो काम गर्यो, 4 वर्ष लगाउने कामलाई 5 वर्ष लगायो, तर सिभिल इन्जिनियर चाहिँ कन्टिन्यू हुन्छ कि त्यहाँ। उसले ढिलो गरेको वाच गर्ने पनि हामी इन्जिनियरै हुन्छौँ कि, कन्सल्टिङ फर्ममा चाहिँ त्यो फरक पर्दैन। सरले बुझ्नुभयो नि सर? गरेको हेर्नको लागि किन ढिलो गर्यो, के कारणले ढिलो गर्यो, ढिलो गर्नु नगर्नको लागि के गर्नुपर्छ भनेर हामीले यसमा चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट, कन्ट्र्याक्चुअल डिस्प्युट लगायत क्वालिटी कन्ट्रोल र त्यहाँ डिजाइन गर्नु पर्यो। जस्तै अहिले मेलम्चीको आयो नि, मेलम्चीको गेट फुस्क्यो होइन सर, टेस्टिङमा उड्यो, मैले इक्जाम्पलै दिउँ, भाइ बहिनीहरूलाई काम छ, त्यो सिम्पल मिस्टेक भएर चाहिँ गेट चाहिँ भत्क्यो। त्यो किन भत्क्यो भन्दाखेरि गेट डिजाइन चाहिँ भित्रबाट गरेको थियो, भित्रबाट गरेको थियो, बाहिरबाट राख्यो। भित्रबाट गर्दाखेरिको प्रेसर र बाहिर राख्दाखेरिको प्रेसर त नट डिजाइनहरू जुन नट बोल्टहरू डिजाइन गरेको छ नि त्यो चेन्ज हुनु पर्थ्यो। एउटा इन्जिनियर कन्ट्र्याक्टरले आयो झ्याप जो बाहिरबाट हालिदियो, किनभने बाहिरबाट हाल्नुको लजिक थियो, भोलि खोल्नु पर्यो भनेदेखि त भित्र गएर खोल्न सकिँदैन, बाहिरबाट खोल्नुपर्छ, त्यसको नि लजिक छ। त्यो सकिँदैन। मेकानिकल इन्जिनियरले के गर्थ्यो भने यो त बाहिरबाट हाल्नुपर्छ भन्ने, हाइड्रोलिक इन्जिनियरले डिजाइन गरेको थियो, भित्रबाट स्ट्रक्चरल इन्जिनियर डिजाइन गरेको थियो, भित्रबाट हाल्ने गरेर डिजाइनको कम्बिनेसन नभएर के भयो, त्यो फुस्क्यो। तर अब त्यहाँ सिभिलको मोनिटरिङ गर्ने जुन कन्सल्टेन्ट त छ नि, उसको काम त रोकिएन नि, फेरि गर्नु पर्यो, अर्को कारवाही गर्ने अर्को ठाउँमा छ, रिडिजाइन गर्नु पर्यो, रोक्नु पर्यो, फेरि टेस्टिङ गर्नु पर्यो। तर सिभिल इन्जिनियर हामी इन्जिनियरको काम चाहिँ कन्टिन्यू नै अगाडि बढिरहेको हुन्छ। तर कन्ट्र्याक्टरको चाहिँ के हुनसक्छ भन्दाखेरि उसको चाहिँ जतिखेर काम भयो त्यतिखेर मात्रै सिभिल इन्जिनियरको अथवा इन्जिनियरको काम हुनसक्छ। कन्सल्टिङ फर्ममा चाहिँ टाइम बेस्ड कन्ट्र्याक्ट जहाँ लेखिएको छ, टाइम बेस्ड भनेको चाहिँ जति टाइम हामीले गऱ्यौँ एक्सटेन्सन भयो त्यो अनुसारको हामीले पाउनुपर्ने पेमेन्ट चाहिँ रेगुलर पाउनुपर्ने हुन्छ, त्यो किसिमको कन्ट्र्याक्ट हुन्छ। त्यस कारण लमसम कन्ट्र्याक्टमा सरले भने जस्तै इन्जिनियरको अलिकति हुनसक्छ, तर इन्जिनियर विशेष गरी चाहिँ कन्स्ट्रक्सन सुरु भइसकेपछि इन्जिनियरको भूमिका चाहिँ कन्टिन्यू नै रहन्छ, त्यो वाचडगको रूपमा पनि कन्टिन्यू रहनुपर्ने हुन्छ। तर डिजाइन सकेपछि डिजाइन इन्जिनियरको रोल चाहिँ सकिन्छ। अब अर्को कुरा आयो, त्यसपछि आएर फेरि के हुन्छ भन्दाखेरि हामी यो त अहिलेका लक्ष्य हुनु छ, तर पुरानो प्रोजेक्टहरू जुन छ नि, जस्तै सप्लाईको प्रोजेक्ट 15 वर्ष डिजाइन पिरियडमा हामीले डिजाइन गरेका छौँ भनेदेखि 15 वर्ष सकेपछि फेरि त्यसलाई डिजाइन गर्नुपर्छ कि, फेरि त्यसै गरी वाटर ट्रिटमेन्टको डिजाइन गर्नुपर्छ। सिवरेजको त्यो सिवरेज लाइन चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि
पुरानो बिल्डअप एरिया टेक्निकल कुराहरूमा अहिले नजाउँ, पुरानो आधारमा डिजाइन गरे हुन्छ, केही समयपछि त्यसको त साइज बढ्न सक्छ, घट्न सक्छ, नयाँ डिजाइन गर्नुपर्ने हुन्छ, नयाँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो सकिने बित्तिकै यो त आउने प्रोजेक्टहरूलाई मैले हाइलाइट गरे, पुरानोको त फेरि मेन्टेनेन्स त्यो पेरियोडिक वर्क त सधैँ नै बाँकी नै रहन्छ। त्यसकारण त्यो इन्जिनियरको भूमिका चाहिँ कम हुन्छ जस्तो मलाई लाग्दैन। नम्बर 1 2 इयर्स इन्टर्नसिप चाहिँ सायद अब यो ई-सेवाहरू यिनीहरूको इलेक्ट्रोनिक्स कम्युनिकेसन सिस्टममा चाहिँ मलाई अलि धेरै अनुभव भएन। सिभिल इन्जिनियरको हिसाबमा चाहिँ हामीले राम्रो इन्जिनियर पायौँ, हाम्रो एडभान्सकै कुरा गर्दाखेरि पनि राम्रो एकाडेमिक त्यो चाहिँ नलेज र म गर्छु भन्न सक्नेले 3 महिनादेखि 6 महिनाको बिचमा सिकेको छ सर। हामीले 3 महिना तिम्रो इन्टर्न 6 महिना इन्टर्न भनेर राखेकोहरूले 3 महिनामै इन्टर्न सकेर ऊ चाहिँ 25,000 30,000 हामीले 15 बाट सुरु गरेका थियौँ नि। सुरुमा इन्टर्न भन्दा सिकाउने हो त्यहाँ, यो त इन्टर्नमा होइन। त्यसपछि हामीले फेरि पठाएका छौँ भनेपछि त्यो चाहिँ डिपेन्ड्स अन द उसले कसरी पढ्न के अरे किनभने पढ्नुपर्छ। यो त कस्तो भन्दाखेरि एकाडेमीमा पढ्ने अर्को चिज हो, जब चाहिँ प्र्याक्टिकल फिल्डमा आउँछ धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, प्र्याक्टिकल गरेर हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो म जुनसुकै ठाउँमा जाँदाखेरि पनि चाहिँ यसो हेर्दाखेरि यो बिल्डिङमा यो गल्ती रहेछ, यसमा यो रहेछ, यो पुलमा यस्तो भाग भएको हुन्थ्यो भनेर त्यो अध्ययन हो नि। मैले पढ्छु, फोटो खिचेर राखिहाल्छु कि है यस्तो गर्नु हुँदैन है भनेर मैले हाम्रो टोलीलाई बताइहाल्छु। अनि त्यो जब पास गरेर निस्किन्छ नि, प्रत्येक जब उसँग क्युरियोसिटी हुँदैन नि, त्यो बिल्डिङ यस्तो छ, त्यो पुल यस्तो भएछ, यो भन्दा यो राम्रो रहेछ, त्यो हुन्छ नि। अध्ययन भनेको त्यही हो। त्यस्तै अब चाहिँ वेबसाइटमा अहिले थुप्रै इन्फर्मेसनहरू पाइन्छ, के काम गर्ने त्यसको अध्ययन र अनि सिनियरहरूसँग सिक्न थाल्यो भनेदेखि 3 देखि 6 महिनामा इन्टर्न सिभिललाई चाहिँ अहिलेको हाम्रो उसमा त्यस्तो लाग्छ जस्तो लाग्दैन। तर त्यो पोजिसन चाहिँ मैले अहिले भने नि जुनियर पोजिसनबाट बिस्तारै अपग्रेड गर्दै लानुपर्छ होइन। अब ई-सेवा यिनीहरू चाहिँ जुन प्राइभेटको आफ्नो अर्कै किसिमको काम भयो। यो हामीले भनेको त फ्याक्ट डाइरेक्ट भोलि चाहिँ के अरे एयरपोर्ट बनाइसकेपछि अथवा सडक बनाइसकेपछि तुरुन्तै सडक गाडी बढाउने हो नि त। हामीले वाटर डिस्ट्रिब्युसन सिस्टम डिजाइन गरेपछि त त्यो जोड्ने बित्तिकै त्यहाँ त पानी बग्नै पर्यो नि, त्यो फुटेर भएन नि त होइन। गेट डिजाइन गरेपछि गेट चाहिँ हाम्रो के हुनु पर्यो भनेपछि त्यसमा अलिकति हाम्रो चाहिँ के भन्दाखेरि 3-4 लेयर हुन्छ के, टिम लिडर, डेपुटी टिम लिडर, त्यसपछि अर्को रेसिडेन्ट इन्जिनियर, त्यसपछि असिस्टेन्ट रेसिडेन्ट इन्जिनियर। त्यो हुँदै अहिले हामीले चाहिँ हाम्रो इन्जिनियरहरूलाई सुरु गराउने कहाँबाट भन्दाखेरि साइट इन्जिनियरबाट होइन, साइट इन्जिनियर अथवा चाहिँ सपोर्ट इन्जिनियर भनेर सुरु गराउँदै लाने, त्यसपछि अनि पुर्याउने त्यहाँ हो। अनि उसले सिक्दै जान्छ नि, अलिअलि अनुभव हुँदै जान्छ, त्यसरी गर्ने हो। त्यही भएर त्यो 2 वर्ष इन्टर्न चाहिँदैन एउटा कुरा। अर्को चाहिँ हाम्रो चाहिँ त्यो प्रोजेक्टमा चाहिँ अलिकति हामीले जस्तै अब बिल्डिङको प्रोजेक्ट राम्रो गरेकोले यहाँनिर आएर बिल्डिङ डिजाइन कस्ट एस्टिमेट गर्न सजिलोसँग सकेको छ। हाम्रोमा एउटा पुरानो पहिले एकपटक मलाई हामीले पुल्चोकको पनि टप स्टुडेन्ट लिएको थियौँ होइन सर, त्यो एकपटक। अनि अरू सगरमाथा कुन कलेजको पनि टप स्टुडेन्ट लिएको थियौँ। हाम्रो त्यहाँ त्यताबाट लिएकोमा एकजना मलाई अहिले पनि नाम याद छ, प्रिजा भन्ने थियो कि एकजना, प्रिजा जोशी भन्ने हाम्रो लेडिज चाहिँ टप थियो कि त्यो कलेजको। त्यो 4-5 जनालाई हामीले काम दिएकोमा सबभन्दा राम्रो नै प्रिजा, विदेशीहरूसँग काम गर्नु पर्थ्यो, सबभन्दा राम्रो उसले गरेर कोरियनहरूमा को प्रोजेक्ट थियो हाम्रो यो पिआइडी खानेपानीको, कोरियनहरूसँग बसेर काम गरेर अरू सबैलाई हटाइदियो, उसलाई मात्रै राखिदियो, अरूलाई मैले अर्को ठाउँमा पठाइदिएँ। उसलाई इन्टर्न राखेको पनि तुरुन्तै 3 महिनामै उसले चाहिँ पिकअप गरेर अहिले युकेमा हुनुहुन्छ उहाँ। भनेपछि त्यो पिकअप गर्ने चाहिँ डिपेन्ड्स अन द उसको इन्ट्रेस्ट र अनि उसले चाहिँ त्यो प्रोजेक्टमा के गरेर रहेछ कि हामीले प्रोजेक्ट गराउँछौँ नि सर, त्यो प्रोजेक्टमा राम्रोसँग आफैले गर्यो भने पनि त्यही काम उसले यहाँ आएर गर्ने त हो नि, त्यस्तै काम गर्ने हो नि त। कसले गराउनु भएको थियो मैले बिर्सिने त्यो बेलामा, जे उहाँले गराएको प्रोजेक्ट ठ्याक्कै चाहिँ त्यो उसले चाहिँ त्यहाँनिर गर्ने कामसँग ठ्याक्क मिल्यो। निश्चित अरू चाहिँ टप गर्ने कलेजहरूबाट टप गरेर आउनेहरू भन्दा पनि उसले चाहिँ राम्रोसँग गर्न सक्नुभयो। भनेपछि त्यो डिपेन्ड्स अन द हामीले प्रोजेक्ट कसरी गराएका छौँ, बिल्डिङको कसरी गराएका छौँ, हाइवेमा कसरी गराएका छौँ, हाइड्रो पावरमा कसरी गराएका छौँ होइन, कति गराएका छौँ, त्यसले पनि यता इन्टर्नमा उसले कति समय व्यतीत गर्ने हो, कति समयपछि ऊ चाहिँ इलिजिबल हुने हो भन्ने कुरो चाहिँ डिपेन्ड्स गर्दो रहेछ। यो मेरो अनुभव है सर, मैले सेयर गरेको एउटा इक्जाम्पल मात्रै नाम लिएर सेयर गरेँ, त्यसलाई चाहिँ माफी पाउँछ। थ्याङ्क यू सर। हामीलाई यहाँ विश्वासजीले ह्यान्ड रेज गर्नुभएको छ। विश्वासजी, हजुरले सरलाई आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। नमस्कार सर। नमस्ते।
मलाई चाहिँ यो हाइड्रो पावर सेक्टरको बारेमा अलिकति बुझ्न मन लागेको छ सर होइन। अनि यो हाइड्रो पावर सेक्टरहरू कपिल सरले पनि थोरै कुरा उठाउनु भयो, टाइममा कम्प्लिट हुन नसक्ने खास के कारणले होला, 1 नम्बर क्वेसन। अनि सर यो 2 नम्बर क्वेसन चाहिँ फरेन कम्पनीहरू कन्सल्टेन्सीहरू फरेन कम्पनीहरू बिना चाहिँ हाइड्रो पावर सेक्टर नेपालमा बन्न सकेको छैन सर। अप्पर तामाङको सिकै गर्नुहुन्छ भन्ने अहिले 99% कम्प्लिट भएको छ, तर फरेनहरू यो कोरोनाको उसले गर्दाखेरि आउन नपाएर कम्प्लिट हुन सकेको छैन सर। अनि तेस्रो क्वेसन चाहिँ सर नेपालमा रन अफ रिभर प्रोजेक्टहरू धेरै देखिए सर मैले अलिकति गर्दाखेरि। रन अफ रिभर भन्दाखेरि ड्याम प्रोजेक्टहरू बनाएर त्यसलाई मल्टिपर्पज प्रोजेक्ट गराउँदाखेरि राम्रो हुन्छ कि भन्ने सर। यति क्वेसन तिनवटा। ठिक छ, यो हाम्रो आजको विषयभन्दा त अलिकति फरक हो तर इन्ट्रेस्टिङ क्वेसन तपाईँले सोध्नुभयो। अब पहिलो कुरो चाहिँ टाइमली कम्प्लिसन होइन। अब यो के अरे विषय मैले भन्दा पनि यो चाहिँ नेपालको मात्र होइन संसारमै अलिकति प्रोजेक्टहरू चाहिँ हाइड्रो पावर प्रोजेक्ट, विशेष गरी हाइड्रो पावर प्रोजेक्ट चाहिँ चाइनालाई छोडेर हेर्ने हो भने संसारका कुनै ठाउँमा पनि ठुला हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ समयमा सकेको चाहिँ छैन। तर नेपालमा चाहिँ त्योभन्दा पनि 2 गुणा 3 गुणा बढी समय लागेको चाहिँ विषय छ। अब यसमा 2टा कारण छ। एउटा कारण हाम्रो प्रोक्योरमेन्ट प्रोसेस, नेपाल सरकारको सार्वजनिक खरिद ऐन र नियमावली, त्यो एउटा कारण छ। यसमा धेरै डिटेल नजाउँ। दोस्रो कारण हाम्रो चाहिँ विशेष गरी नेपाल सरकारको है, प्राइभेट सेक्टरको त्यति धेरै रोल छैन। नेपाल सरकारको डिसिजन टाइमली डिसिजन नगरिदिने कारण, जस्तै कन्ट्र्याक्टरहरूको टाइम एक्सटेन्सनको कुराहरू हुनसक्छ, कन्सल्टेन्टको टाइम एक्सटेन्सनको हुनसक्छ, अर्थात् कन्ट्र्याक्टर र कन्सल्टेन्ट प्रोक्योर गर्ने चाहिँ टाइमली प्रोक्योरमेन्ट नगरिदिने कारणले गर्दाखेरि हुनसक्छ होइन। तेस्रो कारण चाहिँ हामी जति भने पनि हामी विदेशीमा डिपेन्ड छौँ। हामीसँग पैसा भयो भने पनि हामीसँग टर्बाइन उत्पादन गर्ने कम्पनी छैन, बाहिरबाट ल्याउनुपर्छ, विदेशी कम्पनीले ल्याउनुपर्छ होइन। अहिले मैले भने टनल कन्स्ट्रक्सन गर्नको लागि हामीसँग योग्य म्यान पावर छैन, विदेशीहरू ल्याउनुपर्छ। यी लगायतको विदेशीहरूको उसले आफ्नो समय अनुसार एउटा कन्ट्र्याक्टरले 17वटा काम पाइरहेको हुन्छ उसले संसारभरि। नेपाल त सायमा पर्छ भनेपछि तामाकोसीको नि कुरा गरियो भने अन्तिमको एउटा कन्ट्र्याक्टर जुनको कारणले गर्दाखेरि काम अलिकति थोरै कामले मात्रै सिभिल धेरै जसो सिद्धिसके, सबै सिद्धिँदा पनि थोरै कामले गर्दाखेरि चाहिँ ढिलो भएको छ। भनेपछि यो थुप्रै कुराहरूको थुप्रै प्रब्लमहरूको चाहिँ के भन्छ नि कम्बाइन इफेक्ट चाहिँ टाइम चाहिँ ढिलो हुने लाग्नुको कारण हो कि यो नेपालको हाइड्रो मात्रै होइन, हाइड्रो, सडक, वाटर सप्लाई। अनि मेलम्ची यत्रो वर्ष लाग्यो नि त। मेलम्ची त्यो जुन पुरानो कम्पनी कन्ट्र्याक्टर थियो, त्यो कन्ट्र्याक्टरलाई नै काम तैँले अलिकति के अरे बढी पैसा लिए ठिक छ भनेर लगाएको भएदेखि 1 वर्ष अगाडि सकिसक्थ्यो। यो अहिलेको टेस्टिङको कुरा त 1 वर्ष अगाडि आउँथ्यो होइन। भनेपछि त्यो के भन्दाखेरि हाम्रो डिसिजन मेकरको कारणले गर्दा। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। गौतम बुद्ध एयरपोर्ट पनि ढिलो भयो, काम गरेर ढिलै भयो। 2 वर्ष कन्ट्र्याक्टरले कामै गरेन, विभिन्न कारण थियो। त्यसपछि कन्सल्टेन्ट हामी थियौँ, मैले नाम नभन्नु, एकजना सभासद चाहिँ लेखा समितिमा हुनुहुन्थ्यो। अनि नेपाल सरकारले त्यो कन्ट्र्याक्टरलाई टर्मिनेट गरेर अर्को कम्पनी ल्याउने भन्ने निर्णय गर्न लागेको रहेछ। अनि मलाई बोलाउनु भयो, मैले एभरेस्ट होटलमा त्यहाँनिर चाहिँ उहाँहरू आउनुभयो, ल यो इस्यु के हो त यो भनेर मैले फर्स्ट इस्यु बताइदिएँ। कन्ट्र्याक्टर टर्मिनेट गरेर के पनि हुँदैन, त्यो कन्ट्र्याक्टरलाई बोलाउनुहोस्, उनीहरू काम गर्न सक्छन्। संसारका कुनै पनि कन्ट्र्याक्टरहरू, नेपालमा आउने कन्ट्र्याक्टरहरू काम गर्न नसक्ने खालका हुँदैनन्, त्यो लेभलको कन्ट्र्याक्टरहरू। उहाँहरूले मैले इन्स्ट्रक्सन सल्लाह दिएँ। इन्फर्मल्ली उहाँले चाइनिज इन्भेस्टरलाई बोलाउनु भयो, कन्ट्र्याक्टरलाई बोलायो, कुरा गर्यो, ल उसले काम गरिदिने भयो। टर्मिनेट गरे भए फेरि अर्को 2-3 वर्ष त्यसै जान्थ्यो, काम गरिदियो। अहिले अब त सकिसक्यो, करिब सिद्धिसक्यो होइन। मेलम्चीमा नि त्यस्तै हो। भनेपछि यो हाम्रो डिसिजन मेकिङ र हाम्रो खरिद ऐन र नियमावलीमा त्यस्ता छैनन् कि फेरि त्यो जसले चाहिँ उसलाई चाहिँ टर्मिनेट नगरिकन उसलाई अगाडि बढाइन्छ फेरि उ त जेल जानुपर्छ। भनेपछि यी विभिन्न कारणले गर्दाखेरि हाम्रो संयन्त्रकै कारणले गर्दा ढिलो भएको त्यो यो चाहिँ हामीले अरूलाई दोष दिने ओर्ने कुरो होइन। हाम्रो संयन्त्र, हाम्रो कमजोरी भनौँ न, सरकारको कमजोरी होला, हामी इन्जिनियरको कमजोरी होला, हामी त्यो हाम्रा सब कन्ट्र्याक्टरहरू, हामी नेपाली कन्ट्र्याक्टरहरू सब कन्ट्र्याक्टरहरूको कमजोरी होला, विदेशीहरूको मात्रै नभएर यी सबै कमजोरीहरूले गर्दाखेरि चाहिँ छ। तर अब सिकिसके नेपालीहरूले। तपाईँ प्राइभेट सेक्टरको हेर्नुभयो भने
हामीले हेरेको चिलिमेको रसुवागढी हामी कन्सल्टेन्ट हौ, करिब करिब अब सकिने स्टेजमा छ, फास्ट छ। सेन्जेन हामी नै कन्सल्टेन्ट हो, फास्ट छ होइन। अब त्यसकारण कुनै प्रोजेक्टहरू राम्रो गतिमा नै छन्। पोखरा इन्टरनेसनल एयरपोर्ट अहिले अति यो कोभिड दबावै हामी धेरै अगाडि बढाउँथ्यौँ। नेपाली इन्जिनियरहरूले मात्रै लिडिङ रोल लिएर गरेको प्रोजेक्ट हो, त्यसमा विदेशी कम्पनी नै छैन। विदेशी इन्जिनियरहरू के इन्जिनियरहरू हामीले चाहिँ इन्डिभिजुअल हायर गरेका छौँ है। अब भनेपछि सकिन्छ नसकिने होइन, तर अब यो त्यसबाहेक यो हाम्रो विगतका अनुभवले पनि नेपाली इन्जिनियरहरूलाई सिकाएको छ। नेपाली भन्न जुन प्रोजेक्ट म्यानेजरहरूलाई सिकाएको छ गभर्मेन्टको, त्यस कारण अब सकिन्छ। तपाईँको अर्को एउटा क्वेसन चाहिँ रन अफ रिभर स्टोरेज प्रोजेक्ट। अब यस्ता थुप्रै कथा छ है, थुप्रै स्टोरेज प्रोजेक्टहरू चाहिँ अहिले डिजाइन भइरहेछ। तपाईँको भन्नु होइन, मैले नरसिंहगढ हाइड्रो पावरको प्रोजेक्टको कुरा गरेँ, त्यो 420 मेगावाटको छ, त्यो हामीले 10 मेगावाटको छ, हामीले डिजाइन गरेका हो। पिआरआर अहिले उसको बुढी गङ्गाको अब कन्स्ट्रक्सनमा जाँदैछ साउदी फन्डबाट होइन। यो चाहिँ के अरे बुढी गण्डकी स्टोरेज प्रोजेक्ट हो। अब त्यो चाहिँ अब अलिकति विभिन्न कारणले गर्दाखेरि होल्ड भएको छ। अब त्यो अब कन्स्ट्रक्सनमा जाने स्टेजमा छ। SR6 अहिले हामीले डिजाइन गरिरहेको छौँ। त्यस्तै आयो तपाईँको सुनको C2 र सुनको C3। तपाईँहरू मध्ये कोही इन्जिनियरहरू इन्ट्रेस्टेड भयो भने हाम्रो त्यही इन्टर्न गर्न सक्ने अहिलेसम्म हामीले गरिरहेको छौँ, चाइनिज कम्पनी र हामी। अब हामीमा प्रब्लम के छ भने हामीले ड्याम डिजाइन कसैले पनि गरेका छैन। नेपाली इन्जिनियरहरूले अहिलेसम्म इन्डिपेन्डेन्टली एउटा नै ड्याम डिजाइन गरेका छैन। अब हामीले चाइनिज टोलीसँग राखेर हामीले ड्याम डिजाइनको काम गरिरहेको छौँ। सुनको C2 र सुनको C3 एउटा चाहिँ झन्डै 170 मिटरको ड्याम बन्छ एक ठाउँमा, अर्को पनि 160-70 मिटरको ड्याम बन्छ, जसले दोलरघाटको पुलभन्दा माथि पानी आइपुग्दो रहेछ। सुनको के अरे 3 को चाहिँ ड्याम मैले अस्ति म्यापमा हेरेको थिएँ। भनेपछि अब त्यो भइरहेछ। त्यस्तै अरू थुप्रै चाहिँ उता तम्बोरको हुँदैछ, उतापट्टि चाहिँ थुप्रै ड्याम के अरे स्टोरेज प्रोजेक्टहरू पनि डिजाइन भएको छ। अब सेतीको अहिले कन्स्ट्रक्सन भइरहेछ 170 मेगावाटको, त्यो पनि कन्स्ट्रक्सन भइरहेछ। स्टोरेज प्रोजेक्टहरू चाहिँ भइरहेछ होइन नेपाल सरकार। तर प्राइभेट सेक्टरबाट स्टोरेज प्रोजेक्टको चाहिँ अलिकति गाह्रो छ, किनभनेदेखि कस्टले अलिकति बढी कस्ट लाग्छ। र अनि मल्टिपर्पज प्रोजेक्टको चाहिँ तराई सेक्टरमा चाहिँ अब मल्टिपर्पज प्रोजेक्ट चाहिँ केही डिजाइन हुँदैछ होइन। जस्तै 9 मुरे मल्टिपर्पज प्रोजेक्ट हामीले डिजाइन गरिरहेछौँ। अब त्यसको डिजाइन सायद हामी फेब्रुअरीसम्म सिद्धाउँछौँ। तर अब यो सबै डिजाइन भएर बस्नु मात्रै भएको छ कि, किनभने मल्टिपर्पज प्रोजेक्ट स्टोरेज प्रोजेक्टमा कस्ट धेरै लाग्छ। अनि डोनरहरूले पनि पैसा लगानी गर्दैन। नेपाल सरकारले अब आफ्नो पैसाले बनाउने भन्ने कुरोमा चाहिँ कस्ट धेरै हाई भएको हुनाले अब केही प्रोजेक्टहरू त बन्लान्, तर इन्भेस्टर नभइकन र डोनर नभइकन चाहिँ ठुलो स्टोरेज प्रोजेक्ट बनाउनुलाई चाहिँ अलिक गाह्रो छ। तर अहिले अध्ययनको कुरा गर्ने हो भने चाहिँ दर्जनौं प्रोजेक्टहरू चाहिँ अध्ययन भएर राखिएको छ। त्यसकारण यसमा चाहिँ नभएको भन्ने होइन। अब सजिलो रनअप मात्रै किन गरिरहेछ भन्दा यो सजिलो पनि छ, प्राइभेट इन्भेस्टरहरूलाई पनि सजिलो छ, तुरुन्तै बनाउन सकिने भयो। स्टोरेज प्रोजेक्टहरू त अब अलिकति ड्यामको पुरा सही छ, अनि कस्ट हाई हुने भयो, त्यो भएर हो। कस्टकै कारणले गर्दाखेरि चाहिँ धेरैसो यो रन अफ रिभरमा गइरहेका छन्। ओके, थ्याङ्क यू सर। आदित्य यो डिजाइनमा अलिक डिटेल आउँछ। अब यसैको बारेमा मात्रै छुट्टै एउटा हाम्रो चाहिँ प्रेजेन्टेसन राखेर डिस्कसन गरौँ। अब म चाहिँ फेरि हाइड्रो पावर इन्जिनियर हो होइन, मास्टर्स वाटर रिसोर्समा हो मेरो। र अनि करिब हामीले हाम्रो कम्पनीबाट 5 वर्षको पिरियडमा मात्रै हेऱ्यो भने झन्नै 24-25 वटा 2 दर्जनभन्दा बढी हाइड्रो पावर प्रोजेक्टहरू हामीले डिजाइन गऱ्यौँ। म त अब एज अ के अरे म्यानेजिङ डाइरेक्टर त्यो ओभरअल रिभ्यू मात्रै गर्ने हो। हाम्रो इन्जिनियरले डिजाइन, अप्टिमाइज, फिजिबिलिटी, EIA, SIA सबै गर्ने काम हामीले गऱ्यौँ होइन। अनि नेपालमा नगरेको काम, अहिलेसम्म कसैले नगरेको कामहरू चाहिँ हामीले गऱ्यौँ नि। मैले होइन भने त TBM युज गरेर हामीले चाहिँ त्यो डाइभर्सनको काम गऱ्यौँ। त्यस्तै अब ड्यामका अहिलेसम्म नेपालमा कसैले नगरेकोहरू ड्यामको डिजाइनहरू हामीले गरेका छौँ होइन। अब त्यो इम्प्लिमेन्ट भइसकेपछि थाहा होला के हुन्छ, तर यो सबै कामहरू गरेका छौँ। त्यस कारण मलाई यो वाटर रिसोर्स र हाइड्रो पावरमा त एकदमै मेरो स्पेसलाइज सेक्टरै हो। यसको बारेमा मात्रै नेपालको कुन हाइड्रो पावरमा कहाँ के प्रब्लम, कसरी बनेन, किन बन्यो, के भयो भन्ने चाहिँ मैले चाहिँ 400 वटा आयोजनाहरूको चाहिँ स्टडी गरेर चाहिँ एउटा चाहिँ पेपर बनाएर राखेको थिएँ कि अलि अगाडि।
यो इन्भेस्टमेन्ट डेभलपमेन्ट बोर्डले चाहिँ बोर्डमा चाहिँ एकजना सरले प्रेजेन्टेसन गर्नु पर्यो, उहाँलाई चाहिँ हाइड्रो पावरको भएन होइन, हाइड्रो पावरको नलेज भएन, अनि मैले तयार गरेर प्रेजेन्टेसन गरिरहेको थिएँ कि त्यसमा। त्यो भएर त्यो छुट्टै विधा भयो। थ्याङ्क यू सर। आदित्यजीले ह्यान्ड रेज गर्नुभएको छ। आदित्यजी हजुरले आफ्नो क्वेसन सरलाई राख्न सक्नुहुन्छ। ट्रेनलाई के छ सर, नेपालमा जब अपर्च्युनिटीहरू भिन्नता हुन्छ कि नेपाल र इन्डियामा पढेकोहरूको के कस्तो अवस्था छ सर अहिले? तपाईँले क्वेसन फेरि एकपल्ट रेज गर्नुहोस्। नेपाल र इन्डिया के भन्नुभएको थियो नि एकपल्ट? आदित्यजी सर, इन्डियाबाट पढेर आएको स्टुडेन्टहरूलाई नेपालमा के कस्तो छ सर अपर्च्युनिटीहरू? या नेपाली युनिभर्सिटीबाट पढेको स्टुडेन्ट र इन्डियन युनिभर्सिटीबाट पढेको स्टुडेन्ट बिच प्राइभेट सेक्टरले डिफरेन्सिएट गर्छ कि या अपर्च्युनिटीहरू सेम हो सर? त्यस्तो यो नेपालमा पढेको यो इन्डियामा पढेको भन्ने चाहिँ हुँदैन। प्राइभेट सेक्टरमा, कन्सल्टिङ सेक्टरमा विशेष गरी कन्सल्टिङ सेक्टरमा के हुन्छ, सुरुमा इन्टर्नको लागि त अब विभिन्न तरिकाले आउने भइहाल्यो होइन। अब हाम्रै कुरा गर्ने हो कि हामीले चाहिँ वान्टेड गरेर लिँदैनौँ जनरली होइन। हाम्रै कलेजहरू अर्थात् हाम्रो टोलीको हाम्रो विभिन्न के अरे इन्भेस्टमेन्ट छ, विभिन्न सेक्टर छ, हाम्रै टोली मध्येको रिकमेन्डबाट नै हामी बढी लिन्छौँ इन्टर्नमा लिँदा चाहिँ है। एक्सपिरियन्स यहाँ चाहिँ हामी वान्टेड गरेर लिन्छौँ। पहिला हामीले वान्टेड गरेर लिन खोजेको थियौँ, वान्टेड गरेर लिएर त्यसले धेरै चाहिँ गरेन। किनभने यो हामीले इन्टर्न गराउने भने त सहयोग गर्ने हो नि त, ट्रेन गर्ने हो नि। इन्टर्न गराउने भनेको ट्रेन गर्ने हो। अब तर इन्डियाबाट आएको लाई चाहिँ नलिने, यताको लिने भन्ने होइन। इन्टर्न चाहिँ के अरे जुनसुकै पनि लिने गर्छ प्राइभेट सेक्टरले। हामी मात्रै भनेन, सबै प्राइभेट सेक्टरले विभिन्न अब आफ्नो तरिकाले चाहिँ पुग्नु पर्यो त्यो ठाउँमा। अझै नेपाल हामीले त कोसिस गरेको छौँ नेपाल सरकारलाई त्यो सार्वजनिक खरिद नियमावलीमै एउटा संशोधन गरिदेऊ। जुनसुकै प्रोजेक्टमा पनि, जुनसुकै प्रोजेक्ट नेपाल सरकारसँग एग्रिमेन्ट गर्छ नि होइन। म चाहिँ स्केपको उपाध्यक्ष थिएँ 2 वर्ष अगाडि होइन। स्केपको उपाध्यक्ष हुँदाखेरि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ खरिद नियमावलीमै संशोधन गरेर एउटा चिज हाल भनेको थिएँ। जुनसुकै प्रोजेक्टमा, जस्तै अब अहिले त हाम्रो पैसा लगानी गरेर इन्टर्न गराउने भयो नि। जुनसुकै प्रोजेक्ट कन्सल्टेन्सीमा एग्रिमेन्ट हुने बित्तिकै त्यो प्रोजेक्टमा चाहिँ एउटा सिभिल इन्जिनियर सिनियर छ भने तल एउटा चाहिँ इन्टर्नमा उसलाई ट्रेन गर्नको लागि चाहिँ राख्नुपर्छ। अर्थात् कम्तीमा चाहिँ 5%, 10% यतिजना भनेर राख्नुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेको, त्यो राखिएन। तर अब अहिले हामी केही एडिबी वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरूमा चाहिँ उनीहरूले चाहिँ अहिले जस्तै मैले हिजो पनि एउटा केयुकेलको एउटा हेरेको थिएँ, त्यसमा चाहिँ 250 म्यान मन्थ पाएको चाहिँ फ्रेस इन्जिनियरले चाहिँ इन्ट्री पाउने किसिमको चाहिँ प्रावधान राखेको छ भनेपछि त्यो चाहिँ डोनरहरूले चाहिँ राख्न थालेका छन् होइन। नत्र भने त कहाँ गएर सिक्ने ठाउँ त छैन नि होइन। त्यस कारण तर यो इन्डियाबाट पढेर आएको अथवा बेलायतबाट पढेर आएको, नेपालबाट पढेर आएको भन्ने चाहिँ छैन। त्यस्तो सबै राम्रो गर्न सक्नेहरूलाई चाहिँ अझ हाम्रोमा इन्डियाको कुन युनिभर्सिटी मैले ठ्याक्कै बिर्सेँ, त्यहाँ त इन्टर्न नगरी हुँदैन। वर्षको 8-10 जनाले हामी कहाँ आएर विभिन्न प्रोजेक्टमा इन्टर्न गरेर अनि त्यो हाम्रो सर्टिफिकेट हामीले चिठी नदिइकन अर्थात् उनीहरूले चाहिँ त्यहाँबाट रेफरेन्स लेखेर भेरिफाई गरेर कन्फर्म नगरिकन सर्टिफिकेट पनि नदिएको अवस्था छ। अनि त्यो हाम्रो स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्टमै जस्तो लाग्छ, त्यहाँनिर 3-4 जनाले इन्टर्न गरेको थियो। उनीहरूले त त्यो इन्टर्न गर्ने त पछि पास गरेर आएकै भोलिपल्ट हामीले काम दिएको छौँ। त्यस कारण त्यस्तो रोकिने भन्ने त्यो यो र ऊ भन्ने चाहिँ छैन। हाम्रो चाहिँ खास कार्यक्रम 3 बजेसम्म थियो। अब हामी थोरै क्वेसन लिन्छौँ। हामीलाई च्याटमा सोध्नुभएको छ, कुनै एक कम्पनीले कन्सल्टेन्सी र कन्स्ट्रक्सनको दुवै काम एउटै कम्पनीले गर्न मिल्छ कि मिल्दैन, गर्न सक्छ कि सक्दैन भनेर सोध्नुभएको छ सर। यो एकदम सही क्वेसन सोध्नुभयो। अनि यो एन्सर दिने पनि अब भन्न अरू कसैले दियो भने त उसलाई थाहै छैन, अनुभवै छैन होइन, थ्योरिटिकल हुन्छ होइन। अब म चाहिँ यो कन्सल्टरमा यत्रो वर्ष काम गरेको। स्केफ भन्ने हाम्रो सोसाइटी अफ कन्सल्टिङ इन्जिनियरिङ एन्ड आर्किटेक्ट फोरम भन्ने छ, त्यसमा झन्डै म 15 वर्ष कार्यकारी पदमा बसेँ। महासचिव के अरे कोषाध्यक्ष, उपमहासचिव, उपाध्यक्ष लगायत पोजिसनमा। यसमा के छ भन्दाखेरि त्यो भएर कन्सल्टिङ फर्मलाई चाहिँ
तपाईलाई एउटा कुरा मैले बताउनु पर्छ, तपाईहरु यो सबै नयाँ इन्जिनियरहरुलाई हाम्रो कोर्समा पढाइन्छ कि पढाइदैन, कन्स्ट्रक्सन इन्डस्ट्रीमा र डेभलपमेन्ट सेक्टरमा 4 वटा सी भन्छ, 4C। तपाईले याद गर्नुस् 4C। पहिलो सी भनेको क्लाइन्ट हो, क्लाइन्ट जसले पैसा खर्च गर्छ अर्थात् ओनर हो। दोस्रो सी कन्सल्टेन्ट है, जसले डिजाइन गर्छ, प्लानिङ गर्छ, त्यो पैसाको सही सदुपयोग गर्छ, कन्सल्टेन्ट। तेस्रो सी कन्ट्र्याक्टर। हामीले 3C भनिरहन्थ्यौं हो। 3C भन्दै चाहिँ हाम्रो पत्रकारहरू अनि कम्युनिटी लिडरले चाहिँ विरोध गर्यो होइन यो हुँदैन, अब 4C भनेर अर्को सी थपियो, त्यो चाहिँ कम्युनिटी भित्र यो चाहिँ के अरे त्योसँग कन्सर्न, डेभलपमेन्ट एक्टिभिटीमा कन्सर्न राख्ने सबै स्टेक होल्डरहरू। 4C को डाइरेक्ट रोल हुँदैन डेभलपमेन्टमा, ऊ हेर्ने मात्रै हो, उसले चाहिँ हल्लाखल्ला गर्ने हो। त्यसकारण पहिलो सी को काम पैसा खर्च गर्ने, दोस्रो सी को काम, पहिलो सीमा डोनर पनि हुन्छ है, त्यसमा डोनर, फाइनान्स, एडीबी, वर्ल्ड बैंक लगायत सबै हुन्छन्। दोस्रो सीको काम डिजाइन गर्ने, प्लानिङ गर्ने, सुपरभिजन गर्ने, त्यो कन्ट्र्याक्टरलाई यति पैसा दिन ठिक छ कि छैन, त्यो मेटेरियल ठिक छ कि छैन भनेर चेक गर्ने, सबै काम दोस्रो सीको काम हो। पहिलो सीले त डाइरेक्ट गर्दैन, त्यसकारण तेस्रो सी भनेको कन्स्ट्रक्सन गर्ने भयो। त्यसो दोस्रो सी र तेस्रो सी मिलेर काम गर्यो भने के हुन्छ त? त्यो त मिल्दैन, प्रोफेसनल्ली त मिल्दैन नि। त्यसकारण इन्जिनियरले आफू, अब त्यसकारण कन्सल्टेन्टलाई चाहिँ इन्जिनियर भन्छ। तपाईले कन्सल्टेन्टको कन्ट्र्याक्टमा हेर्नु भने इन्जिनियर्स रिप्रेजेन्टेटिभ भन्छ कन्सल्टेन्टलाई चाहिँ है। त्यसकारण इन्जिनियर रिप्रेजेन्टेटिभ चाहिँ कन्सल्टेन्ट हो है। तपाईलाई पढायो होला, पढाएको छ कि छैन, मास्टर्स कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढाउँछ, इन्जिनियर रिप्रेजेन्टेटिभ भने के भनेर होइन। त्यसकारण कन्सल्टेन्ट आर द इन्जिनियर रिप्रेजेन्टेटिभ। त्यसकारण कन्सल्टेन्टले कन्ट्र्याक्टर भएर काम गर्न पाउँदैन, यदि काम गर्यो भने त्यो कन्सल्टेन्ट ब्ल्याकलिस्ट हुन्छ। इन्जिनियर कन्सल्टेन्टमा काम गरेको इन्जिनियरले कन्स्ट्रक्सनमा नै काम गरेको देखियो र कन्स्ट्रक्सनको काम आफैले त्यहाँ बिल उठाउने, यताबाट आफैले रिकमेन्ड गरेको देखियो भने उसलाई पनि ब्ल्याकलिस्टमा राख्छ है। त्यसकारण दुईटैले एउटै काम गर्न पाउँदैन। यो चाहिँ जनरल हाम्रो खरिद ऐन नियमावली, एडीबी, वर्ल्ड बैंक, संसारभरिको खरिद ऐन नियमावली, फिडिक भनेर तपाईँले पछि बुझ्नुहुन्छ, नियम अनुसार नै त्यही हो। तर कन्सल्टेन्ट र कन्ट्र्याक्टर एउटै भएर बिड गर्न पाउने कन्ट्र्याक्टहरू पनि छन्। त्यो चाहिँ इपिसी कन्ट्र्याक्ट भन्छ होइन, इपिसिएफ कन्ट्र्याक्ट, डिजाइन बिल्ड कन्ट्र्याक्ट होइन। डिजाइन बिल्ड भनेपछि कन्सल्टेन्ट र कन्ट्र्याक्टर दुईटैले एउटै भएर म यो बिल्डिङको चाहिँ डिजाइन गर्छु, कन्स्ट्रक्सन गर्छु, ह्यान्डओभर गर्छु भन्नेमा चाहिँ त्यस्तो खालको कन्ट्र्याक्टमा चाहिँ फेरि के अरे दुईटै एउटै भएर काम गर्न पाउँछ। थ्याङ्क यू सर। हामीले अब पढेर निस्किएपछि प्राइभेट सेक्टरमा जब अपर्च्युनिटीहरू के छ, कता छ भन्ने सम्बन्धीको वेबिनार आज म जस्तै मेरो साथीहरू, सिनियर दाइ दिदीहरू र भाइ बहिनीहरूले पनि धेरै कुरा सिक्नुभयो होला। हाम्रो टाइम चाहिँ खास हामीले 3 बजेसम्म भनेका थियौँ, हामी थोरै बढी गइसकेका छौँ। अब चाहिँ now we are almost at the end of today's webinar, so without any delay I'd like to request Vice Principal of Advanced College of Engineering and Management Mr. Lakshmi Bhakta Mahajan sir to give his note of thanks. Thank you so much Ankil bhai. Respected board of director, आज का हम resource